2, 1. We're on air. Thank you very much for coming, sir. Nice, my pleasure. Very short notice. It was very short notice because let me make it एकदम सजिलो तरिकामा चाहिँ म सबैजनालाई बुझाउँछु होइन. केही दिन अगाडि म पत्रिका पल्टाउँदै थिएँ अनि त्यसपछि एउटा स्पेसिफिक वर्ड मैले देखेपछि आई वाज भेरी इन्ट्रिग्ड कि मलाई होइन. हाम्रो भेटघाट पहिला भएको थिएन होइन. त्यो हाइड्रोजन भन्ने शब्द देख्ने बित्तिकै मलाई चाहिँ ओ वाउ ओके अनि यसो पढ्दै गइसकेपछि के उसले गर्दा रहेछ ए ओके अझ इन्ट्रेस्टिङ होइन ए ओके रिन्युएबल एनर्जी इभन बेटर होइन. अनि वान अफ द रिजन्स वाइ आई स्टार्टेड दिस पडकास्ट वाज टु टक अबाउट थिङ्स द्याट वी आर डुइङ इन दिस कन्ट्री होइन. आई डोन्ट वान्ट टु सिट हियर एन्ड ओन्ली टक अबाउट इलन मस्क हुन्छ नि होइन अर गोइङ टु मार्स होइन. सो इट वाज अ भेरी अमेजिङ थिङ द्याट यु गाइज आर डुइङ एन्ड इट्स अ प्लेजर टु हेभ यु हियर. टेल एभ्रीबडी वाट यु डु सर. I teach. That's my primary business. I come from university, so the university's role is to educate people, produce human resources that country and society needs. And we're all the need is changing. So what we do and what we research is kind of adaptive to what society needs. And basically, my field is from hydropower. We were doing quite a long and intense research on hydropower topics, mostly on how to make this turbine thing that's produce electricity from water, converts the energy. नेपालको लागि कसरी त्यसलाई बेटर बनाउने. नेपालको खोलामा धेरै बालुवा छ. टर्बाइनहरू विदेश युरोपबाट आउँछ जहाँ बालुवा छैन अनि त्यसले गर्दाखेरि युरोपबाट आउने टर्बाइन नेपालमा बिग्रिन्छ. अनि त्यसलाई बिग्रिन कसरी नदिने त्यो पार्टको चाहिँ हामी त्यसमा 20 वर्ष जति भयो लागेको रिसर्च गर्न थाले. अनि त्यो पनि अब लास्टमा आएर वाट वी रियलाइज इज ओके द्याट्स very good what we are doing, but eventually hydropower is too fast बढ्यो नेपालमा. that's very good. जसले गर्दा एनर्जी चाहिँ सरप्लस हुने देख्न थाल्यो. And then that was kind of another blow to us. That's the need of society that has now. It's not always producing hydropower energy. We work on that. Then now we realize the need of this country, need of the society is changing. Now it's like how to utilize the energy we get from hydropower. एउटा त बेच्ने होला एमसिसी द्याट्स समथिङ एल्स. तर अर्को चाहिँ त्यसलाई के गर्न सकिन्छ हाउ क्यान वी बेटर युटिलाइज इट भन्ने क्वेसन इट वाज पोक्ड टु अस फ्रम डिफ्रेन्ट सोर्सेस. मेबी आई क्यान टक इट अबाउट इट लेटर. एन्ड देन इट वाज अ भेरी ब्लन्ट क्वेसन द्याट केम टु अस. एन्ड देन वी स्टार्टेड टु डु सम रिसर्च अर सी वाट अदर कन्ट्रिज आर डुइङ बिकज युरोपमा solar, wind, they have been using it for a while. And that's also very random. कहिले काहीँ घाम धेरै लाग्छ एनर्जी धेरै आउँछ, कहिले धेरै हावा चल्छ एनर्जी धेरै आउँछ. And then how do they manage it? हेर्दाखेरि and then it like kind of guided us towards hydrogen. So you are heading the green hydrogen lab. Okay, yes. Let's start off with that itself. What exactly is hydrogen? त्यहाँबाट सुरु गरौँ न. हाइड्रोजन भनेको के हो? हाइड्रोजन सबभन्दा संसारमा एलिमेन्ट्सहरू छ पिरियडिक टेबलमा हामीले पढ्दाखेरि मलाई त्यही याद आइरहेको थियो बिहान आज स्कुलको पिरियडिक टेबल याद आइरहेको थियो. त्यसको नम्बर 1 हाइड्रोजन द लाइटेस्ट एलिमेन्ट. बिग ब्याङ हुँदाखेरि पनि सबभन्दा फर्स्टमा बनेको एलिमेन्ट. सो एनर्जी कन्टेन्ट सबभन्दा हाइएस्ट भएको एलिमेन्ट र त्यही एलिमेन्टमा चाहिँ त्यसकै म्युटेसन्सहरू हुँदै हुँदै सबै एलिमेन्ट बने एलिमेन्ट. सो इट्स अ काइन्ड अफ अ फादर अफ एभ्री एलिमेन्ट. इट्स अ युनिक एलिमेन्ट. त्यो भएको एउटा पार्ट भयो. सो अर्को चाहिँ हाइड्रोजन इज अ काइन्ड अफ फन्डामेन्टल एलिमेन्ट. जेमा पनि इफ यु एक्सप्लोर इफ यु डिग इन्टु इन एभ्रिथिङ यु सी देयर इज हाइड्रोजन अल अराउन्ड इट. इट्स नट इन ओपन बट इट्स इन द बाइन्डेड फर्म. सो युनिभर्समा सबैभन्दा पहिले र सबैभन्दा धेरै अहिले पनि सबभन्दा धेरै भएको एलिमेन्ट हाइड्रोजन हो. बट इट्स इन द कम्पाउन्ड फेज. र सबभन्दा धेरै एनर्जी डेन्सिटी भएको एलिमेन्ट पनि हाइड्रोजन हो र इट इज प्रेजेन्ट इन एभ्रिथिङ द्याट वी क्यान सी इन द मोलिकुलर फर्म. ओके. जसले गर्दाखेरि हाइड्रोजन इज अ काइन्ड अफ युनिभर्सल एलिमेन्ट आई से. That in general when we talk about it हुन्छ नि हैन we've always heard कि पहिलादेखि नै हुन्छ नि हैन we've heard about so many different elements but nobody know well a lot of people don't know हुन्छ नि हैन कि यसले चाहिँ के गर्छ भनेर हुन्छ नि हैन. we know about हुन्छ नि specific things हुन्छ नि हैन. you can definitely drink your coffee as well. अहिले आएर हेर्दाखेरि चाहिँ अस्ति म इन्ट्रिग्ड चाहिँ के कुरामा भएको थिएँ भन्दाखेरि चाहिँ होइन कति कुरा हुन्छ कि नेपालमा होइन. यही पडकास्टमा आई हेभ टक विथ सम अफ द भेरी ब्रिलियन्ट माइन्ड्स अफ नेपाल हुन्छ नि होइन. थाहा हुँदैन कि धेरैजनालाई होइन. मैले हेर्ने बित्तिकै त्यो एउटा आर्टिकल पढ्ने बित्तिकै नै when I heard ग्रिन हाइड्रोजन ल्याब भनेर होइन वाउ
so we are working on producing something like this. भन्ने बित्तिकै चाहिँ त्यो कतिलाई थाहा नहोला हुन्छ नि होइन. What exactly is KU doing and what exactly is Green Hydrogen Lab that you are heading at the moment? Yes, so I am a team leader. This is just newly started, the youngest laboratory maybe the university is having and maybe the country is having in the technical field. So this Green Hydrogen Lab, यो ल्याबमा चाहिँ हामीले हाइड्रोजनको प्रोडक्सन, हाइड्रोजनको स्टोरेज, हाइड्रोजनको एन्ड युज, यो तीनटा भ्याल्यू चेनमा हाम्रो एनर्जी सिस्टम कसरी फिट हुन्छ, हाउ डु वी फिट इन देयर, वाट आर द आवर निड्स फर इन्भाइरोमेन्ट, वाट आर द निड्स फर द इन्डस्ट्री, वाट आर द निड्स फर द फ्युल, एनर्जी, इकोनोमी, सस्टेनेबल डेभलपमेन्ट, सो मेनी बजिङ वर्ड्सहरू छ हाम्रो सोसाइटीमा. एन्ड द्याट्स त्यसलाई चाहिँ रिसर्च, ह्युमन रिसोर्सेस, इनोभेसन्समा कसरी फिट हुन्छ. बिकज अन्टिल एन्ड अनलेस देयर इज अ नलेज, त्यो नलेज नै बिस्तारै टेक्नोलोजी र टेक्नोलोजी चाहिँ इन्डस्ट्री र इन्डस्ट्री नै इकोनोमीमा कन्भर्ट हुने हो. सो त्यो प्रोसेसमा फन्डामेन्टल स्टोन इज द नलेज. अनि त्यो नलेज चाहिँ हाइड्रोजनमा नेपालमा धेरै कम छ अथवा छैन नै भनौँ, एक्सेप्ट वी रिड अबाउट पेरियोडिक टेबल्स एन्ड फ्यु केमिकल इक्वेसन्स, बट नट एट द लेभल वेयर वी स्टार्ट टु टक अबाउट डेभलपिङ टेक्नोलोजी फर इन्डस्ट्रियल एप्लिकेसन्स. त्यसको लागि त्यसको फाउन्डेसन स्टार्ट गर्नको लागि चाहिँ हामीले ल्याब इस्टाब्लिस गरौँ. लेट्स स्टार्ट फ्रम देयर and let's see what other people are doing around the world. It's a very big topic, so fundamentally we want to transfer the knowledge from the universities or the research centers that has been working on this field for quite a while, adapt it to our needs, because हाम्रो सोसाइटीको निड, हाम्रो सोसाइटीको एनर्जी च्यालेन्जेसहरू फरक हुन्छ. अनि त्यो एड्याप्टेबिलिटी, त्यो नलेजको म्यानेजमेन्ट, वाट वी कल इज नलेज म्यानेजमेन्ट, त्यो नलेज म्यानेजमेन्ट स्टार्ट गर्नको लागि चाहिँ पर्टिकुलरली ब्रिङिङ हाइड्रोजन एट द सेन्टर and putting other things around it and do and find, like what you do in a postcard, you don't know what you are doing but you do and then you see, we figure it out as we go along. बात मार्दा मार्दा कहाँ पुग्छ थाहा हुन्न. Yes, so हामी पनि त्यो रिसर्च we are doing kind of in that way, हेर्दैछौँ गर्दैछौँ. But we have a feeling हाम्रो fundamentally what we know is we are heading towards the right direction. All around the world, a few people have said, in the beginning of the podcast I said this as well, the chief of VW at one point, as well as even Tesla's Musk also said, hydrogen is not going to be useful because we cannot store it. They've said it. When both of them have said it, and there are tons of people who've said that hydrogen is sustainable. Store garda garda नै यसको चाहिँ efficiency चाहिँ 70% जति झरेर जान्छ भनेर. I don't know how true this is, but it's not that effective and it's not that useful than having fossil fuel or having lithium-ion batteries at the moment in the 21st century, in the beginning of the 21st century. How sustainable is hydrogen energy? Very good question. That is what I asked to myself before I jumped into this field. But engineering knowledge what is more important is it's not asking question, it's making it happen by research, innovations and technology. So a few example. One example, if you look back 20 years behind this, त्यतिखेर 1 लाख रुपैयाँ पर्ने जुन सोलर प्यानल थियो आज 20,000 मा पाउँछ. So solar energy is one of the widely and most investigated research field for the last 20 years, and we have been seeing its impact right now. And 80% reduction in capital cost for production of energy from solar, that's a big jump, and that came from research, innovations and industries coming on the same table. So what I think right now, what's happening right now is, at least what I see from around the world, is major innovations and research is happening around hydrogen. It has a political backup. It has a fundamental reasons from environmental perspective. It has immense possibilities from solar, wind, hydro. So we need that. If society needs it, it makes it sustainable. यदि सोसाइटीलाई पेट्रोल चाहिएको बेलामा जसरी पनि पेट्रोललाई सस्टेनेबल बनायो, हाइड्रोजन चाहिएको छ सोसाइटीलाई भने सोसाइटीले नै सस्टेनेबल बनाउने. त्यो सोसाइटीकै एलिमेन्ट्सहरू, पोलिटिक्स पनि, इन्डस्ट्री पनि, साइन्स पनि, टेक्नोलोजी पनि, ब्याङ्क पनि, we are all part of the society. If society finds it's inevitable for its own existence, it will make it sustainable, and the research and innovations will make it sustainable, and that's happening. But it takes time. When we think of everything, find out when the first car was made. Ford made it, Yeah, Ford made it back in the day. That was the beginning of gasoline, just like some. That was the beginning of. 1886. 1886. What was the name of the car?
Oh, we can. You want me to show? Yeah, show it. Okay. I forgot to mention that we have Mr. X who can Google everything and we can easily find out all the information that we need. 1886 ma, the fight was at that time, I believe, I read it somewhere. मलाई यो कतिको ट्रू हो कि हैन मलाई थाहा छैन हैन. Benz patent motor car. Okay, this was the first car in the world. No, this was not the first car. Vehicle powered by gas engine. Which one was the first car in the world? No, I just want to. I can answer that. Yeah. Oh, sorry, sir. It was in 1830s or 1840s early. The first car rolled up in the earth, at least powered by engine, and that was not a gasoline car. That was an electric car. Yeah, yes. So we started with the electric. Yeah. Yes, and that was not that was battery-based electric, and that was not this rechargeable battery. That was chemical battery. So the first vehicle that rode on this planet was electrical. Yes. Oh, नाम थाहा छ हजुरलाई? Yes, you can Google it. Google the first car in the world. त्यो पनि electric. Tesla होला फेरि लास्टमा त्यसपछि फेरि. Wow, I never knew this. Yes. 1880 मा चाहिँ यो आको. That was True. improved version. True. So 1867 मा आको पहिला. Design purchased from 1867. All right, go zoom into this. True रहेछ यसको नाम हैन. Small electric motor developed by Siemens. Wow. Oh, I know. Go to images. Let's look at the car. के रहेछ यस्तो यार. कुनै न कुनै होला यो मध्ये. Find out the first petrol vehicle in the world. Mass production को चाहिँ Ford थियो हैन त. When the revolution happened हैन, mass production को चाहिँ Ford थियो हैन त. There's always a first petrol car. I would car गरे हुन्छ बाबु. कार पनि आउँछ. Yeah, just Google this. Which one is it? Go to all. Which one? Benzai रहेछ. 1 cylinder 2 stroke रहेछ. यो चाहिँ 1879 मा रहेछ. First one was electric. I never knew that. It was 1840s, 39-40s मा, 40s मा होला जस्तो लाग्छ मलाई. 42. That's so interesting. मलाई थाहा थिएन first one was electric भनेर हैन. The whole thing was मैले कतै न कतै पढाएको थिएँ. They wanted to त्यो हुन्छ नि हैन के रे with the currents as well के AC र DC भन्छन् हैन दुईटा त्यही त हो नि हैन त्यो करेन्टको बेलामा पनि there was a big fight among it हैन एडिसन र टेस्लाको हैन त AC and DC मा थियो नि हैन मेन फाइट हैन र पछि गइसकेपछि इभन विथ vehicles पनि there was a big fight के at one point हुन्छ नि हैन what should we make भनेर हैन कि mass बनाउँदाखेरि चाहिँ should we make it gasoline engine or should we make it a different engine त्यस्तै के थियो भन्ने सुनेको थिएँ कि मैले हैन now what is going to be the again you didn't like the word fight what is going to people are always after energy when we look at our planet from the beginning of time what is happening in the 21st century according to you what do you think let's tie it with the evolution itself so last 300 years ko evolution हेर्यो भने evolution सँगसँगै मान्छेको चेतना भन्छ नि जनचेतना त्यो पनि चेन्ज भएको छ युरोपमा सेकेन्ड इन्डस्ट्रियल रेभोल्युसनको बिचमा इङ्ल्यान्डमा एसिड रेन हुन्थ्यो अरे बिकज अफ सो मच अफ पोल्युसन फ्रम पेट्रोल एन्ड डिजल कन्जम्सन इन इन्डस्ट्री एन्ड सेक्टर सो दे ह्याड एसिड रेन अहिले पनि युरोपको एसिड रेन भनेर गुगलमा खोज्नुभयो भने यु विल फाइन्ड द्याट बट स्टिल दे डाइजेस्टेड इट यु नो दे डाइजेस्टेड द एसिड रेन थिङ सधैँ पर्दैन थियो बट स्टिल द्याट इज अ बिग मेसेज फ्रम नेचर something is not working well in my system but still because we did not have technical maturity and we did not have maybe intellectual maturity as well to colonial phase ko time थियो मान्छेहरुलाई and Christianity ko phase थियो where people were created to have dominance on earth and animals त्यो phase ले Victorian society थियो so I think that was our intellectual capabilities and त्यसलाई त्यही capability ले नै हाम्रो evolution हाम्रो industrial development हाम्रो society economic guide भयो अनि त्यही बेलामा ट्याक्क पेट्रोल भेट्यो एन्ड द्याट वाज अ बुन अनि त्यो पेट्रोलले हामीलाई यस्तै पेट्रोल डिजल ग्यासोलिन वाट एभर त्यो पेट्रोलियम प्रडक्ट्सले हाम्रो इकोनोमी राइज गर्यो सो मच इट राइज भयो होइन वार्सहरू भयो बट स्टिल द्याट डिड नट स्टप वान थिङ द्याट डिड नट स्टप विथ द वार वाज पेट्रोलियम कन्जम्सन इट इन्क्रिज एन्ड सोसाइटी बिकम प्रस्परस नाउ एन्ड देन सोसाइटी प्रस्परस हुँदै गएर आजको टाइममा आए पछाडि नाउ सोसाइटीले पछाडि फर्केर हेऱ्यो एन्ड देन वाट डिड वी डु
then they found like, okay, are we trying to kill ourselves from the development we are making on this front? Because environmental impacts हरू त्यसले साइन्टिस्टले दिने मेसेजहरू आर्टिक ओशन्सको लेभल, हिमालयनको ग्लेसियर लेभल पहिला पनि पग्लिँदै गएको थियो, तर आई थिङ्क त्यो लेभलको सोसाइटीले, त्यो टाइमको सोसाइटीले दे डिडन्ट वान्ट टु सी द्याट पिक्चर. एभ्रिबडी नोज हामीले अल्कोहल खायो भने मर्छ त बच्चादेखि थाहा छैन, बट स्टिल पिपल डु इट. एन्ड आफ्टर सम टाइम वेन यु गेट कोलेस्ट्रोल एन्ड सो मेनी थिङ्स, एन्ड देन त्यो मान्छेले ओके मैले धेरै खाएछु, नाउ आई हेभ टु स्टप. I am a good example of that. I'm alcohol, I'm a cigarette coke. Whatever. Anyway, so society, I think what they realize it, okay, now it's too much of fossil fuels. And that's something really to intellectual level, to antaratma huncha ni, like you get enlightenment, something like that. So society, I think it's getting in that direction that we need to get rid of these fossil fuels. That's damaging our society. That's damaging the environment. हामी नै भएन भने, पृथ्वी नै भएन भने, इकोसिस्टम नै भएन भने, यो डेभलपमेन्ट यो यसको के काम छ? But we need a development, of course. We need good life, good systems, but not on the compromise of environment, because that's end of the day. त्यो realization is, I think, the turning point. And त्यस पछाडि our future को direction is sustainability, एउटा part, and then low carbon economy next. Of course. Net carbon zero goals next. And that is getting, म आफै पनि छक्क पर्छु, यति strongly feel गरेर सोसाइटीले कि now politics is driving it. जुन पोलिटिक्स भनौँले चाहिँ फर्स्ट वर्ल्ड वार, सेकेन्ड वर्ल्ड वार ड्राइभ गर्यो, दे डिड इट फर समथिङ, दे रियली वान्टेड समथिङ एन्ड दे डिडन्ट वान्ट टु कम्प्रोमाइज. वर्ल्ड वार हुन्छ भने होस्, बट हामीले खोजेको चाहिन्छ. त्यही पोलिटिक्सले वर्ल्ड वार भयो नि त. आज त्यही पोलिटिक्सले चाहिँ जेसुकै होस्, वी वान्ट नेट कार्बन जिरो बाई 2050. एन्ड इफ पोलिटिक्स इज ड्राइभिङ, बरु अहिले त वार त गर्दैन, बिकज मैले भनिहालेँ त्यो हुँदैन, बट स्टिल त्यो भनेको भोलि वार गर्नु पऱ्यो पनि गरौँ, अर्को जेनेरेसनले भन्छ लेट्स फाइट फर नेट कार्बन जिरो. त्यो लेभलको मतलब इन्टेलेक्चुअल म्याच्युरिटी सोसाइटीको लेभल, इट्स नट अ यु एन्ड मी, इट्स अ सोसाइटी गेटिङ द्याट kind of intellectual capability to reflect on what we have done in past and how can we rectify it for future. And त्यो realization I think 21st century को यात्रा particularly energy को terms मा अलिक फरक हुन्छ. अहिले आएर सोच्दाखेरि के, I'm just thinking about it, होइन, some of the biggest countries in the world, biggest in a sense of superpower, biggest in terms of firepower as well, have fought so many wars that they did not need to fight. For what? For energy. I read this article which there's more than 1 trillion worth of I don't know what to call this. There is a specific term for it. In Afghanistan, there is like minerals, I believe. Minerals, if I find this out, in Afghanistan, that is still there. That people need it. For all the things that we want to use, that we want to consume. So that is one. Of course, there's tons of oils in Saudi. In the Middle East, some of the biggest dictators in this planet have died or are still trying to live and sustain what they have. So, what is this? Oh yeah, this was the exact article that I was reading. That the Taliban are sitting on 1 trillion worth of minerals the world desperately needs. Lord knows what all the minerals are. But these are the things that, plus of course there's opium there as well. We forgot to mention that. So, why do we need this? Why? Again, at the same time, I read an article this morning. Find this out, Baidu को article छ यो Chinese article हो, Baidu भन्ने त्यहाँ एउटा there's a site रहेछ, anyways, in China के भएर रहेछ भन्दाखेरि चाहिँ a lot of young people चाहिँ हुन्छ हामीलाई किन चाहियो यति धेरै थोक भनेर चाहिँ एउटा मुभमेन्ट जस्तो भएर रहेछ कि त्यो जुन आई बिलिभ सप्रेस गरियो होला, त्यो मुभमेन्टमा चाहिँ के कन्भर्सेसन भएर रहेछ भन्दाखेरि चाहिँ why do we need so many different things? We can live without having a new watch. We can live without having that new car. We can live without having that fancy house, So घरै नकिनौँ, गाडी नै नकिनौँ, यस्तो कुरा नलाउँ, सिम्पल लाइफ बाँचौँ भनेर चाहिँ एउटा मुभमेन्टको के पढ्दै थिएँ मैले, टिङ ट्याङ हो कि टिङ ल्याङ त्यस्तै कि एउटा मुभमेन्ट रहेछ, So where do we stand at the moment? Coming back to the conversation we were having earlier, where does the world stand right now? When it comes to
using the energy and using the resources that we have. Okay? Because at this rate, we're not going to finish it. And I don't know, I will ask you this in a while. Are we going to finish the things that we have, or do we have to already start working on looking towards the future? Where do we stand now? I think we stand at the trade-off point. Crossroads, literally, yes. Where हामीले चाहिँ के रियलाइज गर्यो भन्दा पेट्रोलियम यो नेचुरली एभाइलेबल जुन फसल फ्युल्सहरू छ यसलाई सकाउनुभन्दा अगाडि ह्युम्यानिटी नै सकिन सक्छ भन्ने रियलाइजेसन. एक्ज्याक्टली. द्याट इज अ बिग ब्लो होइन. एउटा त्यो ब्लो आयो हाम्रो साइन्टिफिक कम्युनिटीमा एन्ड द्याट वाज एक्सेप्टेड बाई पोलिटिक्स. र अर्को कुरा चाहिँ यसको अल्टरनेटिभ पनि छ है. एन्ड द्याट इज अन अ कम्पिटेटिभ वे, अन अ इकोनोमिकल वे. सेकेन्ड चिज. एन्ड थर्ड चिज वाट मलाई पनि के चित्त बुझ्छ भन्दा म आफैले सोच्दाखेरि वाइ दिस मुभमेन्ट इज ह्यापनिङ भनेर. द सोसाइटी अब इन्डिभिजुअलबाट हेरौँ, यदि कोही मान्छेसँग पैसा छैन, मसँग पैसा छैन भने म एकदम सस्तोबाट पनि लाइफ चलाउनुपर्छ. आई युज भेरी चिप होटल्स टु फुड, चिप क्लोथ्स एन्ड अल, नन लग्जरियस लाइफ एट अल. तर एट सम पोइन्ट इफ सोसाइटी अर एज एन इन्डिभिजुअल म अलिकति धनी भयो भने म मेरो छोराछोरीलाई आई लभ टु टेक टु अ गुड रेस्टुरेन्ट वन्स इन अ वाइल, नट इफ नट अलवेज. सो प्रस्परस सोसाइटीले सोसाइटीमा आफूलाई आनन्दको लागि अलिकति पैसा त्यो मानेमा खर्च गर्न सक्छ. र सोसाइटी एज अ होल I think we have crossed that critical point where we can expend more money on better energy for sustainable future. Because हाम्रो छोराछोरीलाई मैले फसल फ्युलबाट आउने इकोनोमीबाट ब्याड फ्युचर दिने कि क्लिन इनर्जी बिट एक्सपेन्सिभ. तपाईँले भने जस्तै म बरु दुईवटा घडीको सट्टामा एउटा घडी लगाउँछु, बट आई विल प्रोटेक्ट नेचर फर माई ग्रान्ड चिल्ड्रेन्स. त्यो एन्ड द्याट पोसिबिलिटी टेक्नोलोजीले दिएको छ. So it's kind of not crossroad, it's a four roads crossing each other. So technological innovations पनि आयो. अनि त्यहाँबाट पेट्रोलियम प्रोडक्ट्सको जुन इफेक्ट्सहरू पनि क्लियरली देखियो. सोसाइटी रिच एन्ड प्रस्परस पनि भएर आयो र सोसाइटीको एज अ होल कलेक्टिभ इन्टेलेक्चुअल क्यापेबिलिटिज पनि आयो. र त्यो सबैको एमालगेसन त्यसलाई पोलिटिक्समा त्यो एमालगेट भएर एन्ड पोलिटिक्सले त्यसलाई ओके द्याट इज द फ्युचर पोलिटिकल डिरेक्सन्स. पहिला भनौँ न युरोपमा अथवा कुनै टाइममा ओके म 5वटा देशलाई कोलोनाइज गरिदिन्छु भन्यो भने समाजले उसलाई ओके द्याट इज आवर लिडर भन्थ्यो होला. बिकज हि हेज क्यापेबिलिटी 5वटा देश कोलोनाइज गर्छ, त्यो देशबाट सुन चाँदी लुटेर लिएर आउँछ, हामीलाई बाँडिदिन्छ, हि इज आवर लिडर भनेर कुनै टाइममा सोसाइटी नै त्यस्तो थियो होला. तर आई थिङ्क अहिलेको सोसाइटी चाहिँ आई विल मेक दिस अर्थ मोर सस्टेनेबल. म चाहिँ जुन एटलान्टिक ओसन्सको अथवा एन्टार्क्टिकाको माथिको पोलारमा रिजनमा बियर्सहरू छ, त्यो बियर्सको नम्बर झर्न दिन्न भन्यो भने द्याट इज आवर लिडर भन्ने सोसाइटीमा त्यो पपुलेसन बढ्दैछ. र पोलिटिकल लिडरसिपमा जानको लागि पनि त्यो लेभलको सफ्ट एप्टिट्युड नभइकन पुगिँदैन भनेर चाहिँ एउटा छैन. र पोलिटिक्स गर्ने मान्छे पनि त्यही सिस्टमबाट जान्छ आई थिङ्क. अनि त्यो पोइन्टले पोलिटिक्सले त्यसलाई क्याच गरे पछाडि अनि त्यसको मोमेन्टम फरक हुन्छ. आई थिङ्क वी हेभ अराइभ टु द्याट पर्टिकुलर भेरी गुड नेक्सस अन 4 डिफ्रेन्ट पोइन्ट. अनि त्यसले गर्दाखेरि फ्युचर इज क्वाइट इन्ट्रेस्टिङ. आई एम सो ह्याप्पी द्याट I still have quite a few years to see this happening. I've been saying this for the longest time, sir. 25 years. I have good solid 25 years of my life left. Good solid. I'm 33 years old now. I have good solid. त्यो अच्छा खासा वाला हुन्छ नि हैन. अर्को 25 वर्षमा I want to see growth of this country. Of course, the planet is always there. If the planet is there, this country is there. And I want to see the growth of this country. Growth in sense of economy, growth in sense of every aspect of individual's lifestyle. होइन त्यो हरेक एस्पेक्टको हुनसक्छ हुन्छ नि होइन. त्यो एउटा सर्टन पार्ट चाहिँ कतै न कतै मिस आउट भएको छ कि जहाँ गएर चाहिँ हुन्छ नि होइन. वेन कम्स टु टक अबाउट थाउजन्ड्स अफ थिङ्स प्रब्लम्स द्याट वी हेभ हुन्छ नि होइन. वी हेभ नट जस्ट अस, हरेक देशको हजारवटा समस्या हुन्छ होइन. हाम्रोमा पनि छटन्नै छ होइन. हाम्रोमा एउटा समस्या 1000 छन्, तर एउटा स्पेसिफिक समस्याको कुराकानी गर्नुपर्दाखेरि चाहिँ वी आर यसलाई बुनै भन्छु म होइन. वी आर ब्लेस्ड बाई नेचर. ब्लेस्डै छौँ कि हामी छैन त. ब्लेस्ड होइन. हरेक जता मान्छेले भन्छ नि, म जता सहरबाट बाहिर निस्किने बित्तिकै जुन साइडमा हेरे पनि होइन हामी ब्लेस्ड छौँ कि हामीसँग त्यो नेचर अबन्डेन्ट अमाउन्ट अफ नेचर छ होइन. जुन हामीले त्यसलाई युज पनि गर्न सक्छौँ, युटिलाइज पनि गर्न सक्छौँ र युटिलाइज गर्नु पनि पर्छ होइन. वेन इट कम्स टु यु नो दिस वे बेटर देन मी होइन. अल द रिन्युएबल एनर्जी द्याट वी हेभ इन दिस कन्ट्री होइन. हाउ डु वी युटिलाइज each and every one of them,
इच एन्ड एभ्री है फेरि अर्को 25 वर्षमा मलाई त्यो हेर्नु मन छ कि that we've utilized each and every sector of renewable energy that we have. It can be the 60,000 rivers that we have, 6,000 rivers that we have, or it can be the bloody uranium that we found. Katare uranium? Maybe you know this better. Uranium that we found. So how do we make that happen in 25 years, or 30 years, or 50 years, or 100 years? That is possible. जहिले पनि मैले त्यो पोलिटिक्सलाई जोडेको कारण चाहिँ इट्स गिभ यु इन्फ्रास्ट्रक्चर जग चाहियो नि होइन अफकोर्स चाहियो त्यो जग चाहिँ पोलिटिक्स रहेछ क्या हामीले चाहिँ पोलिटिक्स भन्ने बित्तिकै हामीले पढ्दाखेरि पनि फर्स्ट डिभिजन भयो भने साइन्स पढ्ने सेकेन्ड डिभिजन भयो भने कमर्स पढ्ने थर्ड डिभिजन भयो भने आर्ट्स पढ्ने र फेल भयो भने पोलिटिक्समा जाने सो त्यो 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 थियो के म बच्चा हुँदाखेरि भने स्कुल पढ्दाखेरि अब त्यो ब्याकग्राउन्ड त्यो मानसिकताबाट आएर अफकोर्स म साइन्स पढेँ द्याट डजन्ट मिन लाइक आइ एम सुपर ट्यालेन्टेड एट द्याट टाइम बट स्टिल त्यो सोसाइटी हाम्रो सोसाइटीमा अहिले पनि छ र भएको पनि त्यही छ हाम्रो पोलिटिक्स गर्ने आइ एम नट क्लास 8 फेल छन् सिधै कुरा क्लास 8 फेल छन् लुक एट द्याट अब चाइनामा हेर्नुहोस् अथवा युरोपमा हेर्नुहोस् युएसमा हेर्नुहोस् हार्वर्ड प्रिन्सटन सिङ्गल युनिभर्सिटी अक्सफोर्डको गुड पिपलहरू दे गो टु पोलिटिक्स र हाम्रोमा पोलिटिक्स त्यस्तो भइदियो अब आई डोन्ट नो वाइ इट ह्यापन लाइक द्याट त्यस कारण त्यो फाउन्डेसन अलिक धर्मरायो अब मेबी अब अहिलेको जेनेरेसन इफ यु रियली वान्ट टु सी द कन्ट्री चेन्जिङ यु रियली हेभ टु मेक अ मिडिया क्याम्पेन सो द्याट इलाइट पिपल सुड टेक दिस एज द प्रोफेसनल क्यारियर इन पोलिटिक्स त्यो हुनुपर्छ बिकज जतिसुकै माथि घर राम्रो बनाउनु छैन जग भएन भने इट विल फल डाउन एन्ड इट फल डाउन इन क्रिपी थिङ्स अलिकति हावा चले पनि लड्छ अलिकति भुइँचालो आए पनि लड्छ सो यु निड अ भेरी स्टेबल रक सलिड foundations and which is not visible from outside actually it's hidden inside that is politics त्यो चाहिँ maybe if we are able to create that politics in 5 years or 10 years then in next 15 years you don't even need 15 years 5 years ma you will get a very good development pace because whatever you do how much resources you have त्यो केही पनि माया लाग्दैन मेरो विचारमा बिकज जबसम्म पोलिटिक्सले त्यसलाई स्टेबल हुन दिँदैन you cannot make things happen. Okay, let's imagine. Then another, you can ask me, okay, let's do one hypothesis. Politics bhayare, set bhayare. Then what? Politicians are सबै मिलेर ल अब रोड म्याप बनाउनु पर्यो नि एउटा हैन त्यो पनि फेरि नेपालमा त पोलिटिशियनले नै बनाउँछ त्यस्तो रोड म्यापहरु धेरै तर what we think is industrial development नै हो second step. Before you jump into this, before we jump into this, correct me if I am wrong anywhere, right? हरेक देशको हरेक विकसित देशको है फेरि हैन हरेक विकसित देशको एउटा तथ्याङ्क हेर्दाखेरि चाहिँ करेक्ट मी इफ आई एम रङ वेयर आई गेट रङ है 90% अफ द पपुलेसनले चाहिँ यो पहिलाको कुरा गर्दैछु है मैले 90% पपुलेसनले चाहिँ पहिला एग्रिकल्चर गर्छ हैन एग्रिकल्चर गरेर चाहिँ त्यो 10%लाई चाहिँ खानिदिन्छ आफू पनि खान्छ 10%लाई पनि खानिदिन्छ हैन 90%ले एग्रिकल्चर गर्छ पहिला हैन उब्जाउनु त पर्यो नि त हैन एग्रिकल्चर गरिसकेपछि एक हिसाबले चाहिँ गइसकेपछि चाहिँ त्यो 10% जुन छन् 10% पोलिटिशियन्स होला साइन्टिस्ट होला जो होला हैन म धेरै अगाडिको कुरा गर्दैछु हैन 10%लाई खानिदिए हैन त्यसपछि त्यो 10%ले चाहिँ यस्तो नयाँ टेक्नोलोजी ल्याउँछ कि त्यो टेक्नोलोजीले गर्दा चाहिँ यो 90% को काम यति राम्रोसँग एफिसिएन्टली हुन्छ कि हैन कि अब चाहिँ 10% मान्छेले मात्र एग्रिकल्चर गर्छन् र 90ले चाहिँ मेबी अरु कुनै सेक्टर जान्छन् सर्भिस हुन सक्ला यो हुन सक्ला त्यो हुन सक्ला हजार थोक हुन सक्ला हैन त्यसपछि इन्डस्ट्रीजतिर जान्छन् त्यो 90% ले त अब भाँडाकुँडा बनाउनु पर्यो अब गएर त अब सबै थोक बनाउनु पर्यो हैन सबै देशमा विकसित देशमा भएको यही नै हो एक हिसाबले भन्नु पर्दाखेरि हैन आई डोन्ट वान्ट टु गिभ इट अ भेरी स्पेसिफिक टर्म हैन सो सबैमा भएको कुरा यही हो हैन हाम्रोमा हामी कहाँ छौं त हामीले त्यो पार गर्यौं त सबै थोक Please, the thing that you were about to say. त्यो 10% तयार भएन के हाम्रोमा किन भएन why not अब त्यसको क्लियर कट एन्सर त मलाई पनि थाहा छैन हैन तर आई क्यान गिभ माई ओपिनियन त्यो किन तयार भएन भन्दाखेरि त्यो 90% मान्छे ले कलेक्टिभली त्यो 10% मान्छे जन्माउनु पर्छ भन्ने कलेक्टिभ ओपिनियन सायद हामी कहाँ आएन होला किनभने पहिला कुनै टाइममा हेरौँ लेट्स गो ब्याक टु लाइक 5000 इयर्स बिहाइन्ड द टाइम नेपाल अथवा यो रिजनमा हेर्ने हो भने त्यतिखेर तपाईँले भनेको मोडल इट वाज एक्ज्याक्टली वर्किङ हियर हामीसँग 10% पिपल दे वर्क फर नलेज दे वर्क फर न्यू थिङ्स टेक्नोलोजी वाट वी कल बेड्स
4वटा वेद थियो प्रत्येक वेदको आफ्नै स्पेशलाइजेसन थियो एस्ट्रोनोमी थियो धनुर्वेद थियो आयुर्वेद थियो यजुर्वेद थियो म्युजिकको आफ्नो वेद थियो हैन मेबी मिडियाको वेद थियो होला त्यो टाइममा इट गट लस्ट एट द टाइम द्याट्स समथिङ बट ओन्ली 10% अफ पिपल वेयर वर्किङ अन द्याट फिल्ड र बाँकी रहेको 30-40% पिपल वेयर लाइक हाम्रो जुन क्षेत्रीय राजाहरू थियो दे वेयर प्रोटेक्टिङ नेसन्स मेकिङ लज एन्ड अर्डर्स एन्ड रेस्ट दे वर वर्किङ अन द फार्मर्स फिल्ड्स एन्ड हेल्पर्स त्यो सोसाइटी त हामीले बनाएको हो नि त अनि त्यो बनाउँदै गर्दाखेरि मेबी 10,000 5,000 इयर्समा त्यो यस्तरी बिल्ड भयो कि त्यो 10% पिपललाई ब्राह्मण भनियो वाट एभर अहिले म थापा छेत्री भए पनि त्यो पर्सपेक्टिभबाट देखेर आइएम ब्राह्मण बिकज आइएम वर्किङ अन द नलेज टेक्नोलोजी इनोभेसन्स एन्ड नलेज म्यानेजमेन्ट त्यो मोडल त हाम्रो सोसाइटीले प्र्याक्टिस गरिसकेको मोडल हो नि तर त्यो एट सम पोइन्ट त्यो क्रास भयो अब कसरी क्रास भयो मेबी त्यो त हिस्टोरियनहरूले हेर्ने कुरा भयो होला अथवा अरूहरूले सोसाइटी सोसियल साइन्सले हेर्ने कुरा होला तर तपाईँले भनेको कुरा द्याट ह्याज वर्कड एन्ड द्याट ह्याज प्रुभड हाम्रो सोसाइटीले प्रुभ गरेको कुरा हो एन्ड एट सम टाइम इट क्रिपल डाउन म के भन्छु भने हाम्रो सोसाइटी अहिलेको त वास्तवमा एक किसिमले त्यो अपभ्रंश भन्छ नि ग्लासलाई गिलास भने जस्तै अपभ्रंशित भएर गिलास हाम्रो त्यो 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 एउटा वेल म्यानेज्ड डेभलप्ड एटलिस्ट हाम्रो हिस्ट्रीमा हामीले हेर्दाखेरि पनि त्यो रिच गरेर एन्ड देन वी क्रिपल डाउन एन्ड देन अहिले त अपभ्रंश भएको छ त्यो अपभ्रंशबाट फेरि ब्याक उठ्ने अब त्यो द्याट आई थिङ्क वी विल इन्टर इन्टु समथिङ एल्स बट स्टिल त्यो मोडल इट ह्याज वर्कड एन्ड इट सुड वर्क मेबी इन फ्युचर त्यसलाई फेरि रिभाइभ गर्न सक्नुपर्छ त्यो 10% तपाईँले भने जस्तै त्यो क्रिटिकल मास फेरि तयार हुनुपर्छ पहिला कसरी तयार भयो त्यो एन्थ्रोपोलोजिस्टहरूले भन्ला फेरि त्यो 10% मास तयार भयो भने आई थिङ्क कन्ट्री स्टिल क्यान गो अहेड यसमा क्या आई वान्ट टु स्टिक विथ दिस फर जस्ट वान मोर मिनट होइन त्यो बेलामा चाहिँ हामीले के गुमायौँ भन्दाखेरि चाहिँ हाम्रो युथ गुमाइरहेछौँ कि हामीले त्यो जुन स्ट्रङ होल्ड युथ छ नि होइन त्यो युथलाई हामीले विदेशमा लगेर चाहिँ युटिलाइज गरिरहेछौँ कि त्यो कुरा मलाई चित्त बुझ्दैन कि यु गेटिङ मी व्हाट आई एम ट्राइङ टु से त्यो एउटा मिस आउट चाहिँ मलाई चित्त बुझ्दैन होइन यु टकिङ अबाउट इन्डस्ट्रियल रेभोल्युसन लेट्स गेट ब्याक टु द्याट हामीले अघि कुरा गर्दा गर्दै चाहिँ ब्याक इन्डस्ट्रियल रेभोल्युसनमा चाहिँ गएर चाहिँ एक हिसाबको चाहिँ रेभोल्युसन आयो जहाँ चाहिँ अफकोर्स रिन्युएबल एनर्जी भन्दा पनि होइन फसल फ्युल हामीले मेजोरिटी युज गऱ्यौँ होइन अहिले पनि त वी आर सो डिपेन्डेन्ट अन फसल फ्युल नि होइन र यस वेयर डु वी स्ट्यान्ड इन द 21st century 90% of primary energy supply in this subcontinent, South Asian region is still coming from non-renewable sources right now, today. When I'm talking about renewable energy. 90%? More than that. हामी त्यसमै पढ्यौँ त्यो 10% वालाको कुरा गर्नेमा त त्यसको मतलब होइन फेरि चाहना इच्छा फेरि सबैजनाको हुन्छ फेरि चाहना इच्छा सबैजनाको फेरि होइन म प्लास्टिक चलाउँदिनँ होइन म यो गर्दिनँ होइन म त्यो गर्दिनँ चाहना त इच्छा त सबैजनाको हुन्छ होइन 100 वर्ष भयो नि त होइन त्यसमै हिसाब गरौँ नि त त्यसमै होइन तलमाथि गरेर इट्स बिन 100 years that we've been using fossil fuel, right? So coming out of this, how many will need another 100 years to innovate and to do the research? No. Let's see. अब अलिकति अहिले के भइरहेको छ त्यहाँ हेरौँ न. Let me have a. Of course. That's fine. No problem. Don't worry. We got all the time. Let's see what's happening around. एउटा कुरा what we made clear is there is a political willingness to change the pace of directions of the energy that we are using from non-renewable to renewable. त्यो एउटा इस्टाब्लिस भयो. न त्यसको इफेक्ट हेरौँ. लास्ट इयर अगस्त महिनाको दिन्छु म पहिला होइन अगस्त महिनामा आई थिङ्क मेरो लाइफको एउटा असम पिरियड भनेको अगस्त 2021 आज लास्ट टुमोरो इज सकिङ ला दिस इज द फाइनेस्ट मन्थ इन माई लाइफ नाइस वाइ यस फ्यु रिजन्स यो मन्थमा चाइनाले they announced their hydrogen strategy roadmap as a fundamental factor to convert their economy. अलिकति अझै त्योभन्दा यो एन्सर भन्दा अगाडि एक स्टेप ब्याक जाउँ. सो लेट्स सी 2020 and 21 दुईटाको एमालगेट गरेर एउटा इयर बनाऊ 2021 भनौँ. यो इयरमा देयर वर फ्यु बिग डिसिजन्स युरोपियन युनियनले अलिक अगाडि नै भनिसकेको थियो एन्ड दे फर्मली एनाउन्स्ड बाई 2050 द होल युरोप will go towards net carbon zero goals. That means the entire Europe will not emit a single drop of carbon dioxide in the atmosphere. So they will kind of absorb, jati release kune karanle release garyo bhane it will be reabsorbed or it will be used in so many different ways of energy will be used which will not produce carbon dioxide. And that's a very big momentum. But त्यसको अलिक टेक्निकल पार्ट पछि भनौँला. That's something big.
And then Biden came into power. And US ले मानेको थिएन net carbon. That was only one country, भनौँ न ठुलो big powers मा not agreeing to that. And Biden signed that resolution. Biden said, okay, by 2050, America will go towards net carbon zero goals. That's now law. That means whole United States will not be allowed by laws to produce net carbon dioxide into the and emit into the air. So that's another decision. And third, China हेर्ने हो भने इन्टायर वर्ल्ड एकातिर र चाइनाको हेर्ने भने नेट कार्बन एमिसन चाइनाको मोर देन डबल छ अहिले पनि. सो चाइना हामीले सोचेको थियो चाइनाले चाहिँ 2100 सम्ममा पुग्यो भने पनि द्याट्स अ बिग थिङ. लुक सी जिनपिङ ही अनाउन्स 2050 होइन 2060 मा चाइनाले नेट कार्बन जिरो. So that means look at what this thing, and then India, so many things. अब यो तीनटालाई एक ठाउँमा राखेर हेर्ने हो भने चाइना, अमेरिका, युरोप यो भनेको लगभग 80 to 90% इकोनोमी वर्ल्डको इन्डस्ट्रिज वाट एभर. त्यो सबै देशमा गाडीहरूले अब कार्बन डाइअक्साइड छोड्दैन. द्याट मिन्स यु आर नट युजिङ यु आर नट युजिङ पेट्रोलियम प्रडक्ट्स टु propel your vehicles. You are not using fossil fuels to power your industries. All the industries, steel industries, cement industries, chemical industries, fertilizer industries. कति इकोनोमी होला क्या त्यो सबै इकोनोमीलाई डिकार्बनाइज गर्नुपर्छ अब तिनीहरूले. सो दे हेभ कम टु द्याट एग्रिमेन्ट. अनि त्यो डिकार्बनाइज गर्नको लागि तिनीहरूको एनर्जी सोर्सेस तिनीहरूको रुल के बनाइदियो ग्रेट ब्रिटेनले लास्ट इयर बाई 2024 अक्टोबर 2024 बाट युकेमा नेपालले भन्दा एक गेडा पनि कोइला बाल्न पाइँदैन अब इन्टायर युरोप. सो युरोप 3 वर्षमा उसमा ग्रेट ब्रिटेनको टेरिटोरीमा एउटा गेडा कोइला बाल्न पाइँदैन. उनीहरूले कोल एक्जिट भनिदिइसकेको छ. सो कोइलाको पृथ्वीमा सुरुवात गरेको युकेले नै हो. कोइलालाई जाँदाखेरि साउथ अफ्रिकाबाट लिएर आयो कताबाट लिएर आयो एन्ड देन संसारभरि ट्रेन कोइला बालेर जेम्स वाटको स्टिम इन्जिनबाट ट्रेन चलाउने इन्डियाभरि ट्रेनको नेटवर्क बनाइदिने कोइला बाल्थ्यो त्यतिखेर त ब्रिटेन हो. सो ब्रिटेन इज द इन्भेन्टर युजर वाट एभर एसिड रेन भएको त्यो कोइलाले गर्दा ब्रिटेनमा पहिला पनि. अब ब्रिटेनले के भने 2024 को एन्डमा हामी एउटा गेडा पनि कोइला बाल्दैनौँ. नर्वेले 2025 पछाडि एउटा पनि नयाँ पेट्रोल डिजलले चल्ने गाडी किन्न पाइँदैन. पुरानो गाडीलाई हामी स्लोली फेज आउट गर्छौँ. किनेको लागि त अब दे आर सोसलिस्ट कन्ट्री युरोपियन कन्ट्री फाल भन्न मिल्दैन तर नयाँ किन्न पाइँदैन. लुक एट द डिसिजन्स दे आर मेकिङ. सो यु आर नट इफ यु गो टु नर्वे फर एक्जाम्पल इन 2026 नयाँ ब्रान्ड न्यू हुन्डाईको म एसयुभी किन्छु डिजलबाट चल्ने भने यु बाई ल यु क्यान बाई इट. सो लिगल्ली नै सोसाइटीलाई त्यो डिरेक्सनमा उनीहरूले गाइड गरिरहेको छ. नाउ अर्को रुल नर्वे युरोपमा स्क्यान्डिनेभियन कन्ट्रीमा पर्टिकुलर नर्वेमा दे हेभ पुट अप द पोलिसी लाइक 5% इन्क्रिमेन्टल ट्याक्स अन फसल फ्युल्स. नेपालमा पछि भनौँला नेपालमा के गर्छ भन्दा इन्डियाबाट पेट्रोल किनेर लिएर आउने र हिजो मलाई एनओसीकै डाइरेक्टर सरले भन्दै हुन्थ्यो इन्डियाभन्दा नेपालमा 46 रुपिज सस्तो छ पेट्रोल. 46 रुपिज इन्डियाबाट किनेर लिएर आउने र इन्डियाभन्दा 46 रुपिज सब्सिडाइज गरेर पेट्रोल बेचाएको छ. पर सिलिन्डर ग्यासमा हामीलाई एप्रोक्सिमेटली हाम्रो किचनमा आइपुग्दाखेरि गभर्मेन्टको 500 रुपिज त्यहाँ कस्ट सब्सिडीमा गएको छ. सो द्याट इज वाट हाम्रो सोसाइटीले त्यसरी प्रमोट गरिरहेको छ. नाउ युरोपियन सोसाइटीले हेर्ने हो भने मार्केटमा सबै कस्ट बियर गरेर 100 रुपियाँ पर्छ भने अब गभर्मेन्टको 5% इन्क्रिमेन्टल ट्याक्सले यु हेभ टु पे 5% ट्याक्स on that, on top of that. Not subsidy को त कुरै छैन. Actual selling price मा 5% tax government एक्स्ट्रा लिन्छ because you are polluting environment अनि त्यो कलेक्ट गर्छ. सो अर्को वर्ष that will be 5% incremental means अर्को वर्ष त 10% हुन्छ. Then अर्को वर्ष 15% हुन्छ. सो आफ्टर 5 years पेट्रोलै हाल्न सक्दैन तपाईले गाडीमा. इट्स गेटिङ सो एक्डामिङ. नयाँ गाडी पनि किन्न सक्दैन. पुरानो गाडीमा पेट्रोल हाल्न सक्दैन. सो यु आर लक्ड अप. सो द्याट इज एन्ड पिपल माइट बी फायर्ड. अन्त सबै त्यो इन्क्रिमेन्टल ट्याक्सको पैसा एक ठाउँमा राख्यो. नाउ इफ यु वान्ट टु कन्भर्ट इन्टु इलेक्ट्रिक टेक दिस मनी कन्भर्ट इन्टु इलेक्ट्रिक. इफ यु वान्ट टु कन्भर्ट इन्टु हाइड्रोजन भेहिकल्स टेक दिस मनी कन्भर्ट इन्टु हाइड्रोजन. इलेक्ट्रिक भेहिकल्स डोन्ट पे रोड ट्याक्स फ्री इम्पोर्ट ट्याक्स फ्री. सो त्यो सबै पैसा एक ठाउँमा लिएर आएर दे आर काइन्ड अफ नाउ लुक एट द पोलिसी एन्ड आफ्टर 5 years देयर विल बी नो भेहिकल्स on the fleet that is consuming petrol and diesel as a fossil fuels. So that is how they are decarbonizing. यो त ट्रान्सपोर्टेसन सेक्टरको एक्जाम्पल दियो. जर्मनीले अब हामीले ग्यासको कुरा नेपालमा लुक एट द्याट हामी पेट्रोल किन्छौँ एन्ड देन 40 रुपियाँ सस्तो बनाइदिन्छौँ. सो वाइ सुड समवान बोदर अबाउट इलेक्ट्रिक कार्स एन्ड हाइड्रोजन कार्स अर वाट एभर इन फ्युचर. मलाई पेट्रोलै सस्तो पर्छ. इन्डियाभन्दा सस्तो छ बाबा नेपालमा पेट्रोल. एलपिजी ग्यासको कुरा गर्ने भने द्याट्स द नेक्स्ट थिङ द मोस्ट
heavily used energy in Europe is natural gas, जुन जसलाई हामी LPG पनि भन्छौँ नेपालमा भने पनि काइन्ड अफ नेचुरल ग्यास हो. उनीहरूको हाम्रो जस्तो बोटलिङ सिस्टम हुँदैन. दे हेभ द ग्यास ग्रिड. त्यो ग्यास ग्रिडबाट पाइप ग्यास जान्छ एन्ड देन यु युज इट. एन्ड इन्डस्ट्रीमा इलेक्ट्रिसिटी प्रड्युस गर्न पनि दे युज दिस नेचुरल ग्यास. अब देन हाउ टु गेट रिड अफ द्याट? उनीहरूले के गरिरहेछ, सबै त्यो नेचुरल ग्यासलाई चाहिँ सिन्थेटिक नेचुरल ग्यास भनेर बनाउन थालेछ. सो वाट डु दे डु इज, एकापट्टि सोलरको प्राइस घट्यो, घट्दै घट्दै यति सस्तो भयो कि नाउ एभ्रीबडी क्यान प्रड्युस सोलर. फार्ममा त ब्यारन ल्यान्ड छ भने पुट सोलर, प्रड्युस इलेक्ट्रिसिटी. जर्मनीमा त यस्तै इलेक्ट्रिसिटी प्रड्युस गरेको, नाउ दे डोन्ट नो वाट टु डु आउट अफ इट. एन्ड वाट दे डु इज त्यो इलेक्ट्रिसिटीबाट. एन्ड देन अर्को प्रब्लम भनेको स्टिल इन्डस्ट्री. जर्मनी इज वान अफ द वर्ल्ड्स मोस्ट स्टिलको र मेटेरियल प्रड्युस गर्ने देश हो. र 1 टन स्टिल प्रड्युस गर्न यु आर युजिङ काइन्ड अफ 0.6 tons of coal or fossil fuels. So you are producing so much carbon dioxide. अब के गर्न आँट्यो, स्टिल इन्डस्ट्रीबाट कार्बन डाइअक्साइड जुन निस्किन्छ, सिमेन्ट इन्डस्ट्रीबाट कार्बन डाइअक्साइड निस्किन्छ, दे आर क्याप्चरिङ द्याट कार्बन डाइअक्साइड. सोलरबाट निस्किने जुन इलेक्ट्रिसिटी छ, यु डोन्ट नो वाट टु डु अबाउट इट. यो इलेक्ट्रोलाइसिस प्रोसेस गरेर हाइड्रोजन निकाल्ने, कार्बन डाइअक्साइड र हाइड्रोजनलाई मिक्स गर्यो भने स्पेसल रियाक्सनबाट यु प्रड्युस मिथेन CH4. यु क्याप्चर कार्बन फ्रम कार्बन डाइअक्साइड, hydrogen from here, mix it, produce CH4, make gas, and that is synthetic methane or synthetic natural gas, and feed it into the natural gas. अलिकति महँगो छ. And what do they do? जो स्टिल इन्डस्ट्रीले त्यो कार्बन डाइअक्साइड दिन्छ उसलाई त्यो सिन्थेटिक मिथेन ग्यास सब्सिडाइजमा दिन्छ, जसले एटमोस्फियरमा छोड्छ उसलाई नेचुरल ग्यासमा पेनाल्टी प्राइस लगाइदिन्छ. देन इन्डस्ट्री आफै बिस्तारै बिस्तारै दे स्विच ओभर टु द सिन्थेटिक नेचुरल ग्यास. सिमेन्ट इन्डस्ट्री, स्टिल इन्डस्ट्री, जहाँबाट कार्बन डाइअक्साइड निक्लिन्छ, क्याप्चर इट. देन अनि मात्रै पो नेट कार्बन जिरो मिन्स कुनै पनि इन्डस्ट्रीबाट कार्बन डाइअक्साइड नेट छोड्नु भएन. एन्ड देन यु हेभ टु सबैतिरबाट ब्यालेन्स गर्नु पऱ्यो. सो युरोपमा बाई ल त्यस्तो कुराहरू चाहिँ प्र्याक्टिसमा आइरहेछ. एन्ड देन मैले जोड्न खोज्दाखेरि यो वर्ष यो महिना अगस्तमा नाउ द्याट इज द ब्याकग्राउन्ड. अब अगस्तमा वाट ह्यापन देन? फर्स्ट चाइनाले दे रिकगनाइज हाइड्रोजन एज देयर फ्युचर फ्युल. अब किन फ्युचर भयो? वाइ हाइड्रोजन इज अ काइन्ड अफ प्यारेन्टिङ एभ्रिथिङ, त्यो टेक्निकल पार्ट होला. बट वाट एनाउन्समेन्ट चाइना मेड वाज, ओके बेजिङमा ट्रान्सपोर्टेसन सेक्टरलाई डिकार्बनाइज गर्ने र वर्ल्डको हाइड्रोजन टेक्नोलोजीमा सुपर पावर कम्पनी खडा गर्ने भनेर फ्रम स्क्रच. दे डोन्ट ह्याभ नाउ. Within 5 years, China will make 5 international companies that will produce hydrogen equipments or hydrogen technology ma चाहिने components haru worldwide ma super power hune gari they have announced policy and 1.3 billion US dollar government funded projects, and then they have announced it. So China is announcing the projects to be a superpower on hydrogen equipment thing. So August ko first that was the news. Independence Day India ko 15th August ma, you know, India is now coming to 1947, 100 years of their Independence Day. So what the biggest thing, the mere like Prime Minister himself, Narendra Modi, what he said is, India will become independence on that day when we will have net energy import zero. That means only by making India energy independence is the way to get the real independence. So still Narendra Modi, Prime Minister of India, he thinks India is not really independent because they are not independent on energy. Still major amount of energy, that is the petroleum products, is being imported from Saudi and other countries. Billions of dollars it flows out. Carbon dioxide, it's emitted in the air. Pollution, health, everything is hazardous. So we are not independent. And we have photos of, I don't know, Google, he has done like this, you know, India, so the video, and that is his mandate. What he's saying, 2047, India will be energy independent, and he has announced $1.3 trillion investments on infrastructure for hydrogen to make India energy independent. Interesting. And that is the second biggest news. Yes, you can watch it, and that's because India has a deserts, solar. India has Nepal hydro, solar, wind, renewable energy, produce hydrogen and integrate it on the different industrial and transportation sector. So that's the second. Third is India 15th August ma announce garyo, 17th August ma Great Britain announce garyo. Now Great Britain will be really great
with hydrogen economy, and Great Britain wants to capture or dominate in the hydrogen sector भनेर Great Britainले पनि announce गर्यो. So you can look at the thing. They are the prime ministers of their head of the state, and they are carrying this agenda as to decarbonize their economy, because action plan पनि त चाहियो नि. चाहियो. नेपालले पनि त साइन त Paris Agreement 2015 which says net carbon zero goals मा नेपालले पनि साइन गरेछ. अब यतिखेर आएर युरोपले आफ्नो प्लान सार्वजनिक गर्यो, ग्रेट ब्रिटेनले सार्वजनिक गर्यो, युएसए ले सार्वजनिक गरेछ, चाइना इन्डियाले सार्वजनिक गरेछ, एन्ड लुक एट देयर प्लान्स. हाइड्रोजन इज स्ट्यान्डिङ एज अ फाउन्डेसन्स. अघि मैले त पोलिटिकल फाउन्डेसन एउटा पार्ट भयो, टेक्निकल फाउन्डेसनमा दे हेभ आइडेन्टिफाइड एन्ड रिकग्नाइज हाइड्रोजन एज अ गेम चेन्जर to achieve net carbon zero goals in their countries, and head of the state is carrying that agenda. Hamroma? Yes, that's the question. Hamroma, at least we are talking. Look. Hamroma ke ta haina मैले I have been talking about this. One of the reasons why we talk about 1000 things, 1000 थोकको बारेमा कुराकानी गर्छौँ यो पडकास्टमा हैन. एउटा कुरा के छ भन्दा रोड म्याप हैन. वर्ल्ड लिडर्सले यु टक अबाउट बिग नेम्स हैन, सी जिनपिङ हैन, अब यु जस्ट सेड 2060 सम्म भन्नुभयो नि हजुरले हैन. नरेन्द्र मोदीले भनेको 47 सम्म हैन, 2047 सम्म. बाइडेन्स अगेन 50, अल युरोप 50 हैन. हाम्रोमा छेउमा फेरि भुटान छ है, फेरि डोन्ट फर्गेट भुटान. फेरि भुटानले के, जस्ट टेल एभ्रीबडी भुटानले के गर्यो भनेर. भुटान इज अलरेडी देयर. इट्स दे कल देमसेल्फ एज अ कार्बन नेगेटिभ. के हो त्यो भनेको? त्यो भनेको उनीहरूले देशभरिमा जति पनि कार्बन डाइअक्साइड उनीहरूले इमिट गर्छ त्योभन्दा बढ्ता एमाउन्ट अफको कार्बन डाइअक्साइडलाई एब्जर्भ गर्ने एनर्जी उनीहरूले प्रड्युस गर्छ. मोस्टली हाइड्रो इलेक्ट्रिसिटी गर्छ, एन्ड देन दे युज रिन्युएबल एनर्जी इन देयर इन्डस्ट्रिज. दे युज रिन्युएबल एनर्जी फर कुकिङ. दे युज एभ्रिथिङ इज फ्रम रिन्युएबल. सो यु डोन्ट इमिट कार्बन डाइअक्साइड, एन्ड इफ यु इमिट इट यु एब्जर्भ इट फ्रम द अदर सोर्सेस लाइक जङ्गलहरू छ, अरू पार्टहरू छ. सो दे कल देमसेल्फ कार्बन नेगेटिभ. हामी के गर्ने त अब? सस्तोमा पेट्रोल बेच्दै बस्ने कि अब फ्युचर के त? हाउ डु वी गेट टिल 2050 हैन? वी हेभ अनदर व्हाट गुड सलिड 29 इयर्स. यस. हैन त अर्को 29 इयर्ससम्ममा हामीले के गर्दाखेरि चाहिँ ठिक होला त त्यसले? त्यसको लागि पहिला व्हाट डु यु थिंक? पहिला त यतिकै गरेर चल्छ भने त यतिकै गरौँ न भन्ला. त्यो भने के हो? मतलब सस्तो गभर्नमेन्टले 46 रुपैयाँ सस्तोमा, संसारभन्दा 46 रुपैयाँ सस्तोमा पेट्रोल हामीलाई दिन्छ, संसारभन्दा 400 रुपैयाँ 500 रुपैयाँ सस्तोमा हामीलाई ग्यास दिन्छ भने त वाइ सुड एनीबडी बोदर? सरकार अब कहाँबाट पैसा लिएर आउँछ? त्यो सरकारको पार्ट होला होइन? एउटा जेनरल आम नागरिक भन्छ नि, त्यो पनि एउटा क्वेसन हुनसक्ला. तर इज द्याट पोसिबल? द्याट्स द फर्स्ट क्वेसन. त्यो पोसिबल नै छ भने त ओके, बिजनेस एज युजल भन्छ नि. बिजनेस एज युजल नै रोमान्टिक छ यार. इन्डिया नेपालबाट ट्याङ्कर पेट्रोल राति इन्डिया जान्छ, किनभने इन्डियामा त्यो पेट्रोल जसले व्यापार गर्छ 1 लिटरमा त 46 रुपैयाँ फाइदा खान्छ उसले. एनिवेज, त्यसको एन्सर वाट आर? अर्को क्वेसन हजुरले मलाई के गर्न सक्नुहुन्थ्यो भने ओके यो त सबै हाइड्रोजन जाने, बट वाट डु यु थिङ्क दिज साउदी अरेबिया एन्ड ओमान, कतार, युएई, द ओइल प्रोड्युसिङ countries are doing? These countries are going to go into a very simple model. मैले बुझे अनुसार चाहिँ हैन, they'll roll the economy in a completely different sustainable way. दुबईको एक्जाम्पल, दुबई has built their economy not with oil. ओइल चाहिएको छैन नि त दुबईले त. छ त दुबईले गरेको छ त, छैन नि त नि हैन? व्हाट डु यु थिंक दे आर गोना डु? आफ्नो इकोनोमी बनाउने त एउटा पार्ट हो, बट त्यो इकोनोमी बनाउन जाने पैसा कहाँबाट आउँछ? तेल बेचेर आउँछ नि त. अनि आफ्नो मेरो घर म एकदम राम्रोसँग बनाउला, तर अर्कालाई त द मेन पोइन्ट इज हाउ यु गन गेट मनी. हाउ दुबई, साउदी अरेबिया आफू रिन्युएबल बन्ला, तर पैसा चाहियो नि त. त्यो पैसा त तेल बेचेर आउँछ. यो नर्वेमा 2035 बाट कार किन्न पाइँदैन. युएसएमा 2050 सम्ममा नेट कार्बन जिरोमा जाने भनिसकेको छ. सो वेयर गन दिज कन्ट्रिज सेल देयर ओइल्स? हाउ डु द इकोनोमी रोल? अफ कोर्स विल दे? द्याट्स द क्वेसन. बिकज नेपालको मार्केटको लागि मात्रै तेल बनाइदिन्छ त. एउटा त्यो पार्ट होला, हुम दे सेल. बट वाट आर दे थिङ्किङ? हाउ डु दे प्लान टु बी? डु दे वान्ट टु बी नाउ पुअर अगेन? डेफिनेटली नट, बिकज दे हेभ अलरेडी टेस्टेड द प्रोस्पेरिटी अफ बिङ रिच. तिनवटा म फेरि अर्को तिनवटा कुरा सुनाउँछु. जुलाई 2020 मा Saudi Arabia, which is the world largest exporter of oil in the world. Yeah. So they launched one project. उनीहरूले के रियलाइज गर्यो भने युरोप, लुक एट द, इट्स सो अमेजिङ. त्यो जुन मैले भने नि, यो जुन भित्रबाट रियलाइज गर्यो भने त्यो रियलाइज 2035 बाट ओइल मार्केट विल श्रिङ्क, बिकज पोलिटिक्सले नै श्रिङ्क गराइदियो. पहिला इराकको वार किन भयो? सबै इट्स ओइल, डेफिनेटली ओइल होइन? अहिले पनि ओइल नै होला.
What they realized 2035 but oil market will shrink and hydrogen market will rise. Okay, hydrogen ko technological part पछि फेरि कुरा गरौँला, but it definitely going to rise 50 times more than what now we are using. Anyways, hydrogen rise. अब उनीहरूले के गर्यो, हामीसँग एनर्जी एक्सपर्ट छ, हामीसँग सप्लाई चेन छ, हामीसँग इकोनोमिस्ट, कम्प्युटर टेबल, त्यो इन्डस्ट्रीले पानी खाने जारसम्म रेडी छ, अनि एकैताल ढ्याक्क ढकालाउनु भएन. अनि त्यो इन्डस्ट्रीलाई नै वाइ डोन्ट वी चेन्ज इट टु द हाइड्रोजन इन्डस्ट्री. अनि त्यसको एउटा एक्जाम्पल चाहिँ साउदी अरेबियाले 2020 मा दे लन्च्ड वान प्रोजेक्ट 4 gigawatts 4,000 megawatts from one single power plant producing hydrogen. Interesting. What is it called? For NEOM project. You can see it if you want. हैन 4 gigawatt. It's a city. NEOM भन्ने city छ. NEOM project. त्यो city मा they built 4,000 megawatt. हाम्रो look at that, हैन उनीहरुले बिल्ड गरेर $5 million अनि उनीहरुको टार्गेट भनेको $700 billion को मार्केटको लागि क्याप्चर गर्ने भनेर उनीहरुले फर्स्ट 2020 मा लन्च गरे. इट्स अन्डर कन्स्ट्रक्सन. दे जस्ट वान्ट टु स्विच ओभर फ्रम पेट्रोलियम टु हाइड्रोजन. द्याट्स फाइन. देन UAE ले कम्प्लिट उनीहरु प्रोजेक्ट भनेको छैन, बट दे मेड अ कन्सोर्टियम. अब हाम्रो इन्टायर UAE नै ओइल बिजनेसबाट हाइड्रोजन बिजनेसमा जानको लागि हामीले कुन लेभलको इन्भेस्टमेन्ट चाहिन्छ, वी क्यान डु इट वान बाई वान. एउटा सानो बिजनेस हाउसले गर्न सक्दैन. सो वी निड अ कन्सोर्टियम. सो त्यहाँको कन्ट्री लेभलमा जति पनि ओइल हाउसको कन्सोर्टियम साइन भइसकेको छ. सो दे आर गोना रिलिज अ भेरी बिग इन्भेस्टमेन्ट प्रोजेक्ट्स अन कन्भर्टिङ देयर ओइल इन्डस्ट्री इन्टु हाइड्रोजन. द्याट्स सेकेन्ड. थर्ड, भर्खरै मे 2021 मा ओमान, इट्स अ स्मल कन्ट्री कम्पेयर टु साउदी अरेबिया. साउदी अरेबियाको पुच्छरमा सानो कन्ट्री. Now they have launched, you can see that project actually. They have launched 25 gigawatt, 25,000 megawatt, one project in a complete desert. All the way you can see, it will be solar panel. From sky, जहाँबाट साइड त्यो maybe spaceबाट पनि देख्छ होला पछि. Because they have deserts, sun, heat. तातो छ, घाम लाग्छ. So entire desert मा तिनीहरु solar panel बिछाउँछ. Because what I said earlier is, last 20 years मा the cheapest thing that has happened to this world is solar panels. 80% decline in capital investment. That's not a joke. And that what made that possible is science. त्यसकारण solar panel उनीहरुले entire desert मा solar panel बिछाइदिने. 25,000 megawatts from one desert, and then convert it into electricity, produce hydrogen, and blend it to the fuel. अब त्यसलाई hydrogen टेक्निकल पार्ट धेरै रमाइलो छ. स्टोरेजको कुरा पनि गरौँला. सो एमोनियामा कन्भर्ट गरे पनि हुन्छ, हाइड्राइड्समा कन्भर्ट गरे पनि हुन्छ. सो दे आर इन्टरमिडिएट प्रोडक्ट्स हुन्छ. सो दे आर ट्राइङ टु कन्भर्ट इट इन्टु एमोनिया. एमोनिया इज लिक्विड लाइक वाटर, एन्ड देन यु ट्रान्सपोर्ट इट, एन्ड देन यु कन्भर्ट इट ब्याक इन्टु हाइड्रोजन वेयर एभर यु निड इट. सो इन प्लेस अफ एक्सपोर्टिङ फसल फ्युल, दे विल नाउ एक्सपोर्ट एमोनिया produced from electrolysis. Interesting. And utilizing the deserts. So they will now capture again the energy market, and that's what 21st century is. All the oil making countries are going to head on towards providing Oman eyes green hydrogen production rate. So this come out the 25 gigawatt of renewable energy. Jesus Christ. And how do you export all of this? All right, let's talk about this. Okay, hydrogen energy like capture garna ke garnu parcha, where do we use it? That's quite interesting. त्यही भएर इन्डस्ट्री हाइड्रोजन को जति चाहिँ प्रोड्युस गरे पनि until and unless you use it, you don't have any real purpose of making it. So hydrogen it's a simplest element, and it's everywhere. Whatever you do, you need hydrogen in one or another way. So first hydrogen is an energy carrier. It's not the source of energy in itself, because free hydrogen doesn't exist in the world. So you create hydrogen by injecting energy, and you extract energy out of the hydrogen where you stored energy. So hydrogen is basically energy carrier. Your definition मैले सुरुमा दिएन its element, but अहिलेको जुन भ्यालु चेनमा hydrogen is energy carrier. So what we do is, or what we are trying to do is, as a society, हाइड्रोजन को सबैभन्दा ठुलो स्टोरेज अर्थमा इट्स $1 ट्रिलियन जुन भन्नु पनि अफगानिस्तानको, त्योभन्दा पनि ट्रिलियनको पनि ट्रिलियन भनौँ न, हामी सानोमा लाख यति ट्रिलियनको ट्रिलियन एनर्जी चाहिँ इट्स स्टोर्ड इन वाटर इन फर्म अफ हाइड्रोजन, बिकज वाटर इज H2O. सो इच ड्रप अफ वाटर, इच मोलिक्युल अफ वाटर हैज 2 molecules or 2 atoms of hydrogen. So what we do is, and it's in the compound form, hydrogen and oxygen bonding huncha. It's so many different bonding names. Bond bhara basya huncha. So what we do is we put electricity, we give electricity and break that bond. That means we separate
oxygen and hydrogen, buy electricity and take hydrogen outside. Maybe use oxygen if we need. Oxygen ko pani afnai industrial applications haru cha, but what the primary element is hydrogen. So that hydrogen is actually storing energy which was supplied to break the molecule. त्यो एनर्जी चाहिँ हाइड्रोजनमा स्टोर भएर बस्छ. त्यसको केमिकल पार्ट लेट्स नट गो इन द्याट. सो त्यो एन्ड देन वी टेक हाइड्रोजन एन्ड देयर आर अदर वेज. अनि एउटा कुरा चाहिँ हामी के गर्छौँ, सम अफ द सिम्पलेस्ट एप्लिकेसन इज वेन द्याट हाइड्रोजन गेट्स oxygen maybe from air in some special conditions, catalyst and so many things are there, but त्यो oxygen भेटे पछाडि जुन एनर्जी उसले स्टोर गरेको थियो त्यो एनर्जी इमिट गरिदिन्छ. Okay, look at the beauty of that. So then what is happening is ओमानमा जुन 25 गिगावाट उसले इलेक्ट्रिसिटी निकाल्छ त्यो इलेक्ट्रिसिटी ओमानमा निक्लिएको छ. यो सोलरको भयो हैन. त्यो wherever you have electricity from solar, from wind, from hydro, what can generate electricity can use that electricity to split water and store that electricity in hydrogen. And you carry it in so many ways, so many forms, wherever you need it. Maybe Norway. And then you get it in the Norway and use it on the fuel cell, the simplest device that uses hydrogen, captures oxygen, makes water again. In that process, it emits out electricity which was stored in Oman. So it's an energy carrier. कुनै बेलामा हाम्रो प्रधानमन्त्रीजीले भन्नुभएको थियो नेपाल त अब हावाबाट इलेक्ट्रिसिटी बेच्ने हो. पूर्व प्रधानमन्त्री सरी हैन, पूर्व प्रधानमन्त्रीले भन्नुभयो त हावाबाट इलेक्ट्रिसिटी बेच्ने. अब त्यतिखेर हावै गफ लागेको थियो. नाउ लुक एट द ओमान, उसले हावाबाट इलेक्ट्रिसिटी बेच्छ तर त्यो हावा हाइड्रोजन हो. इलेक्ट्रिसिटी, हाइड्रोजन, एक्सपोर्ट हाइड्रोजन, convert back into electricity. Let me ask you right here. Your storage ko kurai ma 70% efficiency bhancha ki ke bhancha यसलाई हैन, समय efficiency हैन, किन यति थोरै? No, that depends on which method you are storing. It's always so many ways. मैले पकेटमा पानी स्टोर गर्छु भने maybe 2% efficiency हुन्छ because something is sticked on here. But if I store in plastics or something else that doesn't leak, then that's something else. Hydrogen store गर्ने, you can store it in gaseous form. The easiest, simplest, you compress it and then store it, but that's for short term. आज मैले हाइड्रोजन प्रोड्युस गरेँ, भोलि मैले फ्युलमा गाडीमा हाल्नु छ भने I can store it in the gaseous form, and that's a bit complicated as well, but still that's efficient. No, I don't believe मलाई लाग्दैन 70% मात्रै, it's more than that. Anyways, but hydrogen in the gaseous form is the least efficient way of storing. अलिकति longer way मा जानु पर्यो भने we can compress it, cool it, just like cryogenic cooling भन्छ. So we cool it and liquefy it and make it liquid hydrogen. Okay. And that is for intermediate use. Maybe if you want to use it for 3 months, 7 months, something like that. And that is liquid state, and that's done in bigger masses, not for 10 kilograms, maybe 10,000 kilograms, and then you store it in vessels, in special vessels, and then cost of energy becomes low because you are storing in mass. So that's second. Third, the most interesting thing, because now you can see 25 gigawatt, it's under planning, but 4 gigawatt under construction, sir. So they are exporting that. So what is the Saudi ko kura gare hamle? Saudi Arabia, 4 gigawatts, it's under construction. So what they are doing is what the easiest way is it's storing hydrogen in the chemical form. So what do they do is hydrogen lincha, atmosphere about nitrogen lincha. 70% of air is nitrogen. So it's quite easy to get nitrogen because 70% of it is already nitrogen. So pressure swinging methods, simple methods are just relatively pure nitrogen हामीले दिन्छ. So hydrogen or nitrogen मिलायो भने it becomes ammonia. So that is a chemical form. And ammonia is liquid. It doesn't burn until it gets 300 degrees Celsius. And it is like water. So then you transport that ammonia in massive vessels, get it there and convert it back into hydrogen, release nitrogen or use it again for something else. Nitrogen फेरि urea बनाउन पनि चाहिन्छ, industrial applications पनि छ, and then use back hydrogen. So that's chemical form. अनि त्यो chemical form को यति धेरै variants छ. You can store in metal hydrides. For example, aluminum special packet हुन्छ जसमा you can inject hydrogen and that hydrogen is very very small. So if you look metalलाई zoom गर्दै जाने भने metal को बीचमा यति धेरै holes हुन्छ because there is no real metal inside the metal actually. बाहिरबाट देख्दाखेरि it looks solid, but if you go penetrate inside, it's almost 90% of aluminum is empty. Okay. If you look at the electrons level. So hydrogen के गर्छ electron level मा जाँदैन, त्यो भन्दा अलि माथिको लेभलमा hydrogen gets stocked in between the metals. Interesting. And that is called metal hydrides.
र त्यसको इनोभेसन्स यस्तो भइरहेछ सो लास्ट विक म अहिले पेपरहरू हामी हेर्छौँ लास्ट विक उनीहरूले सिन्थेटिक मेटल्सहरू बनाएको छ यस्तो इफिसियन्ट मेटल्स कि इट स्टोर्स क्वाइट अ ह्युज अमाउन्ट अफ हाइड्रोजन इनसाइड इट सो त्यसले हाइड्रोजन सो यु बाहिर गर्दाखेरि यु आर एक्सपोर्टिङ एल्युमिनियम प्यालेट्स तर भित्र हाइड्रोजन सबै हाइड्रोजन हुन्छ एन्ड देन यु टेक इट देयर हिट इट अप टु माई डिपेन्ड्स अन वाट काइन्ड अफ मेटेरियल युआर युजिङ 120-300 डिग्रिज एन्ड हाइड्रोजन इमिट्स आउट कुल अनि हाइड्रोजन राख छिराउ कुल इट बिकम्स लाइक ट्याब्लेट्स अहिले म्याग्नेसियम छ इट्स बिकम टुथपेस्ट अहिले त कस्तो आइरहेछ भने प्रविधि हामीले रिसेन्ट इनोभेसन्समा इट्स जस्ट लाइक अ टुथपेस्ट हामीसँग टुथपेस्ट जस्तो हुन्छ एन्ड देन इट्स हेज हाइड्रोजन इनसाइड इट जस्ट प्लग इन अनि त्यो टुथपेस्टबाट टुथपेस्ट लिन्छ अनि त्यो टुथपेस्टबाट हाइड्रोजन एक्सट्र्याक्ट गरेर गाडीहरू चल्न सक्छ त्योभन्दा पनि लेटेस्ट स्टोरेजमा के आइरहेछ भने सिडीमा बिकज हाइड्रोजन इज सो स्मल जस्तै हाम्रो पहिला सुरुमा त्यो हामी सानो हुँदाखेरि चक्का आउँथ्यो नि चक्कामा रिल हुन्थ्यो होइन यत्रो सानोमा पनि यु क्यान लाइक मेबी 2 किलोमिटर 1 किलोमिटर लामो हुन्छ होला त्यो खोल्यो भने इट्स अ रिल त्यो 1 किलोमिटर लामो त्यस्तो खालको रिलमा यु स्टोर हाइड्रोजन देयर इन भेरी भेरी स्मल अनि एउटा सिडी मेबी 300-400 ग्राम्सको एउटा सिडीमा इट्स लाइक सो स्मल माइक्रो लेभल एन्ड यु पुट लेजर एन्ड देन त्यो लेजरले पर्टिकुलर लेयरमा it hits that layer and emits hydrogen and that hydrogen goes and produces electricity and drives vehicles so many ways and it's all about technology if you see one example म सानोदाखेरि फ्लपी थियो 1 मेगाबाइट 1.3 मेरो त्यो इन्जिनियरिङको थेसिस डिफेन्स गर्ने बेलामा 1.3 was my highest amount of PPT file that I could make because I couldn't store it. Storage was the problem. You know, I could write so many good words, but if I have to project it on a projector, put it in a computer, 1.3 MB stuck. Then my engineering pass got a master's got a CD. My God, 700 MBs. It was then you throw pen drive 1 terabyte. Now I can use like several terabytes in hard disks. Look at the storage. और त्यतिखेर कसैले म इन्जिनियरिङ पास गर्दाखेरि यति छिटो 1 MB को साइजमा 1 TB को हार्ड डिस्क आउँछ भनेर कसैले भने भए पत्ताउँदैन थियो होला सो स्टोरेज इज इट्स द मिन्स एन्ड मेथड्स साइन्स टेक्नोलोजी एन्ड हाउ मास यु आर युजिङ इट इफ इन्टायर वर्ल्ड इज गोइङ टुवर्ड्स हाइड्रोजन स्टोरेज इज नट अ प्रब्लम आई डोन्ट थिङ्क सो Now coming back to this, to create it, we definitely need energy. Right? Like you said, solar ayo, and then we can create it. Right? What are the other ways how we can create hydrogen energy? The better question could be like, what are the ways hydrogen is being created today? Right now? Yes. I want to jump to that and then jump to this. No. Yeah, because parallel. Because hydrogen. If you ask me what is the consumption of hydrogen right now, it's like 150 million metric tons of hydrogen is produced and consumed every year. It's a very, very, very big market because if you want to make urea or chemical fertilizer, the fundamental element is hydrogen. If you want to make acid, HCl, whatever acid, hydrogen without acid no हुँदैन हामी पो acid use गर्दैन कम acid गर्छ तर acid are used quite extensively. साबुन बनाउनुस् हाइड्रोजन चाहियो सरफ बनाउनुस् हाइड्रोजन चाहियो लुगालाई यसको पोलिस्टरहरू बनाउनुस् हाइड्रोजन चाहियो सो हाइड्रोजन इज युज ग्लास इन्डस्ट्रिज हाइड्रोजन चाहियो स्टिल इन्डस्ट्रिज हाइड्रोजन चाहियो माइनिङ इन्डस्ट्रिज जुन हामी नेपालमा पनि भन्छ बाहिरतिर पनि धेरै नेपालमा पनि भन्छ अहिले 50 वर्षलाई पुग्ने फलामको खानी भेटाछ नेपालमा नवलपरासीमा सो द्याट खानी बाहिरतिर हामी नेपालमा खानी किन्छौँ खानी भनेको इट्स नट प्योर आइरन इट्स आइरन अक्साइड सो आइरन इज bonded with oxygen र iron oxide भएर बस्या हुन्छ के so steel industry किन one of the world को largest carbon dioxide emission is steel industry it's because iron ore it's not iron there it's iron oxide and you to purify that iron oxide you need to drag the oxygen part out of it and how do you do that you feed into hydrogen and the hydrogen goes inside and kisses out oxygen got it and then it comes out as water and what left behind is pure iron. So you need a lot of hydrogen to make good steels, and that hydrogen is very, very expensive right now, at least right now from electrolysis, from electricity. So how do they produce easy from coal, from natural gas? So 150 million metric tons hydrogen used hunama 96% of that hydrogen is produced from fossil fuels. This is the one that we are talking about. Huge iron ore deposit found in Nalparasi. Yes. त्यसको मतलब यसको बारेमा कसैले केही रिसर्च गरेछ anything you've heard? Yes. के रहेछ? At least 80 years नेपालको प्रोजेक्टेड डिमान्ड्सलाई यो फलाम खानी मात्रै प्रशोधन भयो भने सक्यो भने 80 वर्षको फलामको हाम्रो डिमान्ड
मिट हुन्छ र नेपाल if Nepal wants to be developed like in 25 years, it has to be on infrastructures, it has to be in the massive steels को हामीले आवश्यकता पर्छ र त्यो स्टिल हामीले यही look at that is the $1 trillion thing there and that is all iron oxide. Anyways, so you need hydrogen to process it and that hydrogen is normally produced from coal. So अहिले नेपालमा हामीले के गरिरहेछौँ त हामीलाई चाहियो भने हामीले कहाँबाट इम्पोर्ट गरिरहेछ सबै त Yes, hydrogen नेपालमा हाइड्रोजन जम्मा 1300 किलोग्राम every year. It's very less because it's damn expensive to bring that in Nepal and forensic एकदम limited जसले high value of दिन्छ तेलमा मात्रै हुन्छ. I can give one example. तपाईँ I don't know हामी बिचमा 10 years को ग्याप जस्तो लाग्यो तर म सानो हुँदाखेरि टिभीमा अरुण वनस्पति घिउको एडभर्टाइज आउँथ्यो कि माफ गरिदिनु मलाई आइडिया छैन. इफ यु आस्क योर ब्रदर अरुण वनस्पति घिउ म विराटनगरमा जन्मेको सो विराटनगरको छेउमा थियो तर टिभीमा एड आउँछ सो एभ्रीबडी वाच्ड इन नेपाल टेलिभिजन. सो वाट दे डिड वाज अरुण वनस्पति घिउ वाज त्यतिखेर वनस्पति उद्योग नेपालमा फर्स्ट आउँदै थियो. सो वाट दे डु भेजिटेबल ओइल्स लिएर आउने र त्यसमा स्पेसल प्रोसेस हाइड्रोजेनेसिस भन्छ. सो यु मिक्स हाइड्रोजन एट इन सम प्रोसेस एन्ड देन यु प्रोड्युस घिउ बटर एन्ड द्याट हेज टेस्ट द्याट हेज long life that have some added value. So तेल भन्दा घिउको दाम 1.5 times बढ्छ. You just add 20% and you get 30% more value. So इन्डस्ट्रिजमा धेरै जस्तो वनस्पति घिउमा गयो. त्यो बेला म सानो त भनेको around 2045 50 भन्दा अगाडि 45-46 मा हो. लोड सेडिङ सुरु भइसकेको थिएन. सो वाट अरुण वनस्पति घिउ डिड वाज दिस इज अरुण वनस्पति घिउले के गर्यो भने यसलाई चाहिने हाइड्रोजन चाहिँ उसले मैले जुन भने पानीलाई ब्रेक गरेर इलेक्ट्रोलाइसिसबाट हाइड्रोजन निकाल्यो एन्ड देन वनस्पति तेल हामीसँग टन्ने पाम ओइलहरू टन्न छ एन्ड देन मिक्स गर्यो वनस्पति घिउ बनायो. अनि त्यो नेपालको वनस्पति तेल हिमालयन देशको त्यसमा हाइड्रोजेनेसिस इलेक्ट्रोलाइसिसबाट निक्लेको हाइड्रोजन प्योर हाइड्रोजन इट वाज सो टेस्टी. इन्डियाको मार्केटमा छायो यति बिक्री भयो नेपालको वनस्पति घिउ नेपालभन्दा इन्डियामा एन्ड द्याट वाज आई थिङ्क वान अफ द लार्जेस्ट income source for Nepal as a trade commodity to India, balance the trade deficit. त्यो समयमा but what happened quickly Nepal उसमा load shedding मा गयो and then electricity भएन and then you couldn't produce hydrogen अरुण वनस्पति घिउ बन्द भयो. Sad. Somebody needs to start this again. Restart. All right, let's come back to what you studied for a long time. हैन हाइड्रोको हकमा हामी कहाँ छौँ honestly? हाइड्रोको हकमा हामीले सो कल्ड गोल्डन एरिया पार गऱ्यौँ जस्तो लाग्छ मलाई. Would you mind explaining this? Yes, definitely. Because हाइड्रोमा के भयो भन्दाखेरि नेपालमा चाहिँ हाइड्रो पावर नै नेपालको प्रस्पेरिटीको विन्डो हो भनेर एकदम धेरै लबिङ भयो. अनि गभर्मेन्टलाई प्रेसर पनि भयो नेपालमा हाइड्रो पावरमा इन्भेस्ट गर्ने पोलिसिजहरू रिल्याक्सेसन गरिदियो ट्याक्सेसन्सहरू इम्पोर्ट ड्युटिजहरू ताकि हाइड्रो पावर बनोस् नेपालमा धेरै भनेर होइन गभर्मेन्टले गर्यो. इभन मलाई मेरो साथीले भने त हाइड्रो पावरमा सेयर हाल यार किन भने यस्तो राम्रो इभन ब्ल्याक मनी पनि हाल्न पाइन्छ अरे भनेर कुरा हुन्थ्यो गसिप्सहरू. अब म एज अ टिचर आई डोन्ट ह्याभ द्याट काइन्ड अफ मनी बट स्टिल त्यो लेभलसम्म यु डोन्ट गभर्मेन्ट इज नट आस्किङ द इन्कम सोर्स इफ यु आर पुटिङ मनी इन्टु हाइड्रो पावर. द्याट्स म त्यसलाई ब्याड भन्दिनँ बिकज गभर्मेन्टले त्यसलाई प्रायोरिटी सेक्टरमा राख्यो. सो ब्ल्याक टु व्हाइट बनाउनु पऱ्यो हाइड्रो पावरमा सेयर किन्यो देन इफ यु बाई द्याट share in hydropower, government is not asking the source. That's the heaven. So people start to put monies, so much amount of money in hydropower. दुबईबाट फर्केर आएको छ भने हाइड्रो पावर भएको छ एभ्रीबडी एन्ड नेपालमा फेरि पोलिसिजहरू जमल्ड अप भयो एन्ड देन इट क्रुक्ड अप. र हाइड्रो पावर अबको टाइममा यस्तो भयो कि हाइड्रो पावर सबभन्दा एक्सपेन्सिभ नेपालको भयो सबभन्दा अनवान्टेड पनि नेपालको हुँदैछ किन गभर्मेन्टले फोरकास्ट गरेको डेटा अनुसार 2028 मा म अस्तिसम्म पनि मैले हाइड्रो पावरमा रिसर्च गर्दाखेरि मैले फर्स्ट सेकेन्ड प्रेजेन्टेसन दिँदाखेरि नेपालको काइन्ड अफ 500-600 मेगावाट नेपालको हाइड्रो पावर हो भनेर मैले प्रेजेन्टेसन सुरु गरेको थिएँ. आज 1400 मेगावाटमा गयो. सो 3-4 वर्ष अगाडिसम्म पनि 600-700 मेगावाट टोटल प्रोडक्सन हाइड्रो पावरको थियो र गभर्मेन्टको पोलिसी गुड पोलिसी ब्याड पोलिसी आई डोन्ट नो यति धेरै इन्भेस्टमेन्ट भयो हाइड्रो पावरमा. 2028 मा गभर्मेन्टको डेटा अनुसार we will be having 3500 megawatt surplus unutilized if business as usual exists. If you don't have any additional very intensive program to consume electricity we produce or geopolitics balance to export it out to India or Bangladesh, which is very difficult because one of the world's most expensive electricity produce गर्ने अनि इन्डियालाई बङ्गलादेशलाई बेच्छु भन्ने that is bit kind of. But anyways, we will be having 3500 megawatts energy or electricity
to manage. Well, you are in this business now. How do we store that? Yes. And then that's why I call अब गोल्डन इरा पास किन भयो भन्दाखेरि नाउ सबैले इन्भेस्ट मात्रै गयो बट कसैले पनि त्यो इलेक्ट्रिसिटी जब प्रड्युस हुन्छ गभर्मेन्टले किनिदिइहाल्छ भन्ने हिसाबमा इन्भेस्ट गर्यो तर त जब प्रड्युस हुन्छ त्यो किनेन भने के हुन्छ भनेर सायद कन्टिन्जेन्सी प्लान्सहरू बनेन. नाउ वी आर इन द्याट डिबेट वाट टु डु विथ द्याट. ब्लडी हेल्थ त भन्नु भएन, द्याट्स हाम्रो पैसाको एनर्जी हो. 3,500 मेगावाट्सलाई कसरी युटिलाइज गर्ने, द्याट्स वान प्रब्लम. एन्ड सुड बी स्टप प्रड्युसिङ इलेक्ट्रिसिटी. मान्छेहरू डेजर्टमा यार केही नभएको डेजर्टमा सोलर प्यानल बिछाएर इलेक्ट्रिसिटी निकालेर 2,500 मेगावाट बेच्छु भनेर लागिरहेछ. हामी चाहिँ हामीलाई कामै परेन, कामै भएन, हामी इलेक्ट्रिसिटी प्रड्युसन नगरौँ, अब बन्द गर यही 3500 मेगावाटलाई म्यानेज गरौँ एन्ड देन प्रड्युस नगरौँ भयो भन्ने. सो वाट आई टेल टु देम इज तिमी सुन खानीभित्र छिर्यो, सुनभित्र कहीँ गुफामा छिर्यो एन्ड यु फाउन्ड गोल्डको एउटा बकेट भेट्यो अरे. एन्ड देन यु जस्ट टेल ओके यो मेरो छोराको लागि भए पुग्छ, यो छोरीको लागि भए पुग्छ, अरू मलाई मतलब छैन, दुईवटा मात्रै कोइन लिएर आउँछौ कि यु ट्राई टु ब्रिङ द होल गोल्ड आउट अफ इट एन्ड डिस्ट्रिब्युट टु द सोसाइटी. नेपालको हाइड्रो पावर ठ्याक्कै त्यस्तै भइरहेछ. हामीसँग इमेन्स पोसिबिलिटिजहरू छ र हामी चाहिँ 3,500 मेगावाट सरप्लस भयो, वी डोन्ट नो हाउ टु. सो मसँग यति धेरै सुन सरप्लस भयो, अब मलाई सुनै चाहिँदैन भने जस्तो सोसाइटी भयो भने त द्याट इज समथिङ इन्टेलेक्चुअली भेरी भेरी back society, I think so. So we are in that stage. We are in that stage right now. I'd like to ask you another thing. यसमै हैन त्यो 3,500 सरप्लसलाई के गर्ने र फ्युचरमा जुन अब पोसिबिलिटिज छन् नि हैन त्यो पोसिबिलिटिजलाई चाहिँ कसरी च्यानलाइज गर्ने त? Very good. That's where Green Hydrogen Lab comes into the picture. यो पिक्चरमा एउटा सिन छुट्याछ हैन, एउटा पिक्चर 3,500 मेगावाट, that's hydro power guy. मैले त्यो देखेँ. Oh, that's something. I'm from academia. I can switch over to what society needs. It's not like a business. म आज बिस्कुट बेचिरहेको छु, नो म बिस्कुटमा जान्छु भनेर I can switch over whatever society needs. Then I decided, okay, now hydrogen is my business. यसको एक दुईवटा रमाइलो किस्साहरू छ पछि भन्नुला. And then I started to see where do we stand on energy consumption in Nepal, because hydropower त हेर्यो. It was thrilling. नेपालमा आजको दिनमा नेपालको 10% GDP which is 200 billion rupees, 2 खर्ब रुपियाँ चाहिँ पेट्रोलको इम्पोर्ट गर्छ हामी एभ्री इयर, एप्रोक्सिमेटली 2 खर्बको. अहिले कोभिडले गर्दा अप्स एन्ड डाउन्स भयो बट एभरेज इज 2 खर्ब रुपियाँ एन्ड वी सब्सिडाइज इट. सो मैले यस्तो देखेँ कि 2 खर्बको पेट्रोलियम किन्ने, द्याट्स इम्पोर्ट, लेट्स मेक इट एज अ पिट, एउटा खाल्डो छ त्यहाँ वेयर वी आर ट्राइङ टु इम्पोर्ट एन्ड फिल इट अप. 3,500 megawatt is getting surplus. It's on mountains. It's heavy. It's a big pit on earth. एउटा चाहिँ ढिस्को छ, अर्को खाल्डो छ. And that is the energy balance we have. So एकातिर हामी heavily dependent on petrols. If you go to the industries, cooking को लागि नेपालमा 40% of household are now using LPG. यो भन्दा 10 वर्ष अगाडि गभर्मेन्ट 5% 10% थियो. Everybody is going towards LPG and everybody गभर्मेन्टलाई सबैलाई किनेर 500 रुपियाँ सस्तो पारेर दिनु पर्ने हाम्रो देशलाई. एनिवेज, सो द्याट इज एनर्जी ब्यालेन्स. अब हामीले के देख्यौँ भने ओके देन स्ट्रेट छ नि, तपाईँले व्यापारीको कसरी सोध्यो भने ओके एकातिर पहाड छ, माटोको ढिस्का छ, अर्कोतिर खाल्डो छ. इम्पोर्ट इज खाल्डो, सरप्लस इज पहाड. यसलाई काटा यहाँ हाल्दै नि त. Then everything is plain. That is the net energy balance. That what Prime Minister Modi says, energy independence, where we can use what is surplus to meet what is imported and make it zero. That is energy dependence. अब सिकाइरहेछ हाम्रो दाजुभाइले छिमेकीबाट. So how to do that? How to utilize that extra surplus 3,500 megawatts to replace those sectors which are heavily dependent on fossil fuels. So that is called energy transition. And that energy transition is energy transition with low carbon economy, because electricity from hydropower is a low carbon. And entire world is working on that. They are trying to figure out ओमान को डेजर्ट बाट हुन्छ कि साउदी अरेबिया को डेजर्ट बाट हुन्छ कि मंगोलिया को डेजर्ट बाट हुन्छ कि कहाँबाट हुन्छ हाइड्रोजन लिएर आएर लेट्स कन्भर्ट आवर इकोनोमी भनेर सारा संसार लागिरहेछ. हाम्रो चाहिँ इलेक्ट्रिसिटी एकातिर अनयुटिलाइज भएर पहाडबाट बस्ने, अर्कोतिर कार्बन डाइअक्साइड उनीहरूले चाहिँ पेट्रोल कसरी काट्ने, डिजेल कसरी काट्ने, एलपिजीले कसरी रिप्लेस गर्ने, सिमेन्ट इन्डस्ट्री स्टिल इन्डस्ट्रीबाट कार्बन इमिसन कसरी काट्ने त्यहाँ हेरिरहेको छ. हामी फसल फ्युल ल्याएर सिमेन्ट 26 अर्बको कोइला, हजुर 26 अर्बको कोइला हामी एभ्री इयर बाल्छौँ नेपालमा, चलाउँछौँ नेपालमा. 260 मिलियन 26 अर्ब रुपियाँ 26 बिलियन रुपिस 26 बिलियन रुपिसको कोइला बाल्छौँ हामी. 2 खर्बको पेट्रोल बाल्छौँ हामी.
3500 मेगावाट हाइड्रो पावर खेर जाँदैछ भने थाहा छ हामीलाई 2021 एन्ड वाइ आर वी नट डुइङ एनिथिङ राइट नाउ बिफोर इट गेट्स वेस्टेड आउट एन्ड सारा संसार चाहिँ हाइड्रोजनले यो गर्न एन्ड हाइड्रोजन क्यान बी एनर्जी क्यारियर भन्ने कुरा देखाइसकेको छ एन्ड इट इज अ एनर्जी ट्रान्जिसन अफ 21st सेन्चुरी भन्ने कुरा पनि भइसकेको छ इन द्याट लक्ड अप थिङ अनि हामी वी बर्न द्याट आइडिया बर्न आउट एट काठमाडौँ युनिभर्सिटीमा ओके देन लेट्स वर्क towards that direction where we make this energy balance, reduce the petroleum consumption, where it is used, how it is used. That is संसारले गर्छ भने हामी त टेक्नोलोजी ट्रान्सफर एन्ड लोकल एडाप्टेसन हामीले गर्ने. We don't use develop the fundamental technology. We don't want to reinvent the wheel. What Europe has done, what US has done, understand it, bring it, adopt it to our context. Replace LPG, replace petrol, replace diesel, replace energy consumption in cement factories. Maybe the future metal processing industries नवलपरासीमा हुने मेक इट कार्बन फ्री युटिलाइज इलेक्ट्रिसिटी. अहिले कुरा आइरहेको छ युरियाको. हामी त 13 अर्बको युरिया त गभर्मेन्टले सब्सिडाइज गर्छ एभ्री इयर. लुक एट द मनी. अनि हामी चाहिँ संसारको सबभन्दा पोरेस्ट कन्ट्री किन हुन्छौँ? युरियामा 13 अर्ब गएको छ, पेट्रोलियममा 2 खर्ब गएको छ, माइनिङ इन्डस्ट्री सुरु भयो भने फेरि खर्बको हामी कोइला किन्नुपर्छ. अनि हाइड्रो पावर हाम्रो गोल्ड माइन चाहिँ सरप्लस भएर गइरहेछ. अनि त्यसलाई ब्रिज गर्न चाहिँ we have identified hydrogen as an energy carrier. No, this is exactly the reason why I wanted you here to say this, all of these things. हैन अहिले आएर सोच्दाखेरि त्यसको मतलब एउटा टाइमलाइन राखौँ त. टाइमलाइन कहिलेसम्म छ त त्यसको मतलब चाहिँ? by when do you think we'll have enough surplus energy? यही टाइमलाइनमा गयो भने? यही टाइमलाइनमा गयो भने लास्ट इयर 2020 मा हामीले 200 मेगावाट इलेक्ट्रिसिटी सरप्लस गयो हाम्रो. So एक रातमा 2 करोड रुपियाँ बराबरको इलेक्ट्रिसिटी वाज नट युटिलाइज इन 2020 एन्ड द्याट वाज प्रोजेक्टेड टु बी 400 मेगावाट्स दिस इयर. हामी यो बेलामा अनफर्चुनेट नै भनौँ हाम्रो मनसुनले हाम्रो हाइड्रो पावरलाई हार्ड हिट गर्यो, जसले गर्दा धेरैवटा हाइड्रो पावरहरू जुन लेभलमा फङ्सन गर्नुपर्ने थियो त्यो फङ्सन भएन. द्याट इज अलरेडी वेस्ट अफ एनर्जी. बट स्टिल हामीले हिजो राति मात्रै 53 मेगावाट पावर इलेक्ट्रिसिटी इन्डियालाई बेच्यो अरे. मतलब त्यो भनेको मतलब हामीसँग सरप्लस भयो. अनि एउटा सानो ट्रेड डिलबाट सर्टेन एमाउन्ट अफको इलेक्ट्रिसिटी इन्डियाले पनि किनिदिने हामीसँग एउटा ट्रिटी छ. थोरै एमाउन्ट चाहिँ, धेरै भयो भने किन्दैन फेरि. द्याट्स अमेजिङ. सो त्यो बेच्यो अरे. द्याट मिन्स हिजो राति हामीसँग 53 मेगावाट इलेक्ट्रिसिटी थियो विच वी ह्याड एन अप्सन टु मेक मोर मनी आउट अफ इट इफ द्याट अप्सन एक्जिस्ट एक्सेप्ट exporting it to India. So we are already surplus, I say. हामी surplus energy मा परेनौँ है आज. हाम्रो बत्ती गइरहेछ अहिले हो. Yeah, I tell why to just double check on it हैन. Yeah, funny थोक त्यही छ के हैन. जति जे भने पनि हैन कहिले काहीँ बत्ती झ्यापाको गइहाल्छ. एनर्जी म्यानेजमेन्ट त अब त्यो त्यसको पाटो अर्कै छ हैन. त्यसकोमा पनि I am sitting down with somebody very soon on the podcast itself हैन. My thing that I'm just trying to understand right now is surplus भइसकेपछि how do you and the research lab in KU is going to come to place? अहिले त it's just the beginning phases हैन. Where do you see yourself? Where do you see the lab in 10, 20 years, 25 years? I think I don't want to grow much. Because we are academic people. We want to sit in the lab. My primary duty is to teach students. I have 2 courses to teach. I have 7 student projects to supervise. I cannot leave that job. That's my primary duty. That's what I'm paid for. So what I'm trying to do, what I want to see in next 10 years is more people like me who are sitting in the industries, we are sitting in the policies, we are sitting in the hydropower businesses, we are running the economy, understands it, drives it, and takes this idea out of the university. That's what university is for, bringing the and bring new idea the society needs and convince society to use it and let society to make money out of it, and we carry on something else better. सोचाइ बदल्नु पर्छ के हैन. त्यही कुरा गर्दैछौँ त हामीले हैन. Since the day I read your article and since the time for the past I don't know how long we've been talking हैन. सोचाइ बदलिनु त हो नि हैन. सोचाइको हकले चाहिँ हामी फेरि यति पछाडी छौँ. Yes, that's the challenge. यति पछाडी छौँ त हामी सोचाइको हकले हैन. हामीले गाडी मात्र भनेर पनि सोच्छौँ एक हिसाबले हुन्छ नि हैन. गाडीमा चाहिँ यो भएन त्यो भएन भनेर हजुरले भनिसकेपछि now I think about so many different sectors and so many different industries where we still need त्यो leap and bounce changes हैन. कहाँबाट सुरु गर्ने त? कताबाट सुरु गर्ने?
ओभरअल हेर्ने हो भने त अघि नेपालमा है फेरि मलाई इन्टरनेसनली आफ्नो छँदैछ होइन हाम्रो डोमेस्टिकतिर हेर्दाखेरि हामी कहाँबाट सुरु गर्ने त वेयर डु यु थिङ्क वी सुड बेसिकली स्टार्ट फ्रम हुन्छ टु मेक द्याट स्मल चेन्ज वान पर्सन हुज वाचिङ दिस पडकास्ट र लिसनिङ टु दिस पडकास्ट वेयर सुड द्याट पर्सन इन नेपाल त्यो नेपालीले चाहिँ कहाँबाट सुरु गर्छ त्यसपछि एउटा बदलाव ल्याउनलाई के गर्ने त फर्स्ट थिङ गुगल understand hydrogen better, understand the international politics better, and then think how you as an individual can contribute to it. Because मैले भने नि मैले जुन आज आएर बसिरहेको छु हाइड्रोजनलाई गरिरहेको छु इट्स माई पर्सनल अन्डरस्ट्यान्डिङ वी निड दिस माई कन्ट्री निड्स दिस त्यो रियलाइजेसनले मैले काम बिकज यो काम गरेर इट्स नट मेरो आई एम नट सब्सिडाइज अन माई अदर वर्क्स आई एम डुइङ इट अन टप अफ माई रेगुलर वर्क्स सो इट्स जस्ट बिकज इट्स लाइक आई एम डुइङ इट्स लाइक माई हबी अर इट्स माई प्यासन बेटर देन द्याट त्यो प्यासन कहाँबाट आयो भन्दाखेरि रियलाइजेसनबाट आयो यो नेपाललाई चाहिन्छ मेरो जेनेरेसन नभए पनि मेरो पछाडिको जेनेरेसनले यसलाई युज गर्नुपर्छ र म एज एन एकाडेमिसियन मेरो काम भनेको टेक्नोलोजीलाई नलेजलाई म्यानेज गर्ने एन्ड एडभोकेट गर्ने आइ एम हियर टु स्पिक एन्ड ट्राई टु कन्भिन्स पिपल टु प्रिपेयर मोर पिपल लाइक मी तर जो मान्छे इन्डस्ट्रीमा छ कोही मान्छेले हाइड्रो पावरमा इन्भेस्ट गरे होला हिज बोर्ड अफ डिरेक्टर्स मेबी होइन अनि देन यु हेभ टु आस्क हिमसेल्फ ओके आइपिपी त गराएछ गभर्मेन्टसँग देन वाट इज द बेटर वे अफ मेकिङ मनी फ्रम हाइड्रो पावर than exporting it to any, for example. So if somebody is working on mining industry, कसैले मलाई अस्ति नै सोधिसकेको छ सर हामी त यसमा जान लाग्यो अहिले 5 टनको हामीले त्यो नवलपरासीको एउटा ट्रायलको रूपमा बुटोलमा 5 टनको प्लान्ट खोल्न आँटेको छ and I asked so how you gonna use hydrogen because त्यहाँ त you need heat and you need hydrogen. How do you do that? So के सर इन्डियाबाट 2 रुपैयाँ कि 3 रुपैयाँ किलोमा कोइला आउँछ टन कति 1 टन प्रोसेस गर्न कोइलाबाट गऱ्यो भने इन्डियन कोइलाले मेबी इक्विभ्यालेन्ट 1 टन चाहिन्छ सो एभ्री डे 5 टन कोइला लिएर आउने अनि एभ्री डे 5 टन स्टिल प्रोसेस गर्ने बिजनेस क्यालकुलेसन गरेर वेट 5 टन कोइला एभ्री डे लिएर आएर अनि यहाँ नेपालमा बाल्ने अनि अहिले नै सिमेन्ट फ्याक्ट्रीले लुम्बिनी एरियामा त्यहाँ त्यत्रो पोल्युसन भयो हाम्रो गौतम बुद्धको एरियामा अब टुरिस्ट आउन छोड्यो भनेर भनिसक्यो होइन गभर्मेन्टको रुलले पनि दिएको छ सबै दिएको छ फिजिबल छ नभए त हामी कम्पिट गर्न सक्छ देन आई सेड वेट स्टप लुक यो हेर्नुहोस् यो हेर्नुहोस् संसार कहाँ गइरहेको छ स्टिल इन्डस्ट्री न किनभने एकपल्ट तपाईँ 5 मेगावाटमा टाइअप गरिदिनु भयो भने देन एभ्रीबडी कोही 5 टनमा जान्छ कोही 6 टनमा जान्छ कोही 10 टनमा जान्छ एन्ड देन यो च्याउम्रे जस्तो पुल हाउस खुला जस्तै हामी सानो हुँदाखेरि एन्ड देन मेटल प्रोसेसिङ इन्डस्ट्रिजहरू माइनिङ इन्डस्ट्रिजहरू खुल्छ नेपालमा एन्ड अल आवर इकोनोमी विल बी अगेन टाइड अप विथ कोल अनि इन्डिया चाहिँ कोल एक्जिटमा जान्छ उनीहरू हाइड्रोजनमा जान्छ उनीहरूको कोल चाहिँ यता आउनु थाल्छ एन्ड द्याट इज नट अ सस्टेनेबल हाम्रो हाइड्रो पावर चाहिँ फेरि सरप्लसमै हिट गरेर अघिनेकै कुरामा पुग्छ सो देन आई गेभ ओके तपाईँ इन्डस्ट्रीमा हुनुहुन्छ एकपल्ट क्यालकुलेट गरेर हेर्नुहोस् वाट मेक्स यु फिजिबल एन्ड हाइड्रोजनमा ब्युटी अफ हाइड्रोजन इज 70% अफ द टोटल क्यापिटल कस्ट फर प्रड्युसिङ हाइड्रोजन इज कस्ट अफ इलेक्ट्रिसिटी एन्ड द्याट इज द बुन एज वेल एज कस्ट फर अस बिकज हामी चाहिँ नेपालमा वान अफ द वर्ल्ड्स मोस्ट एक्सपेन्सिभ इलेक्ट्रिसिटी छ तर कुनै टाइममा हामीले त्यो इलेक्ट्रिसिटी प्रड्युस नगरेर सरप्लस भयो भने प्रड्युस नगर्ने मात्र अप्सन हुन्छ होइन प्रड्युस गरेपछि यु हेभ टु युज इट बन्द गरेर राख्ने कि प्रडक्सन गर्नेको बिचमा के रहेछ त त्यो सरेन्डर प्राइस भन्दो रहेछ इकोनोमिक्स भाषामा त्यो सरेन्डर प्राइस नेपालमा हामीले क्यालकुलेट गरेको 1 रुपैयाँ 2 पैसा 1 रुपैयाँ 2 पैसामा प्रड्युस नगर्नु भन्दा 1 रुपैयाँ 2 पैसामा दियो भने देयर इज नो लस गभर्मेन्टलाई बराबर एउटै अपरेसन मेन्टेनेन्स कस्ट उठ्छ भने 1 रुपैयाँ 2 पैसामा त्यो इलेक्ट्रिसिटी हामीले नेपालमा त्यो इलेक्ट्रिसिटी सरेन्डर प्राइसमा दियो भने वर्ल्डमा $5 पर किलोग्राममा प्रड्युस हुने हाइड्रोजन हामी $1 पर किलोग्राममा प्रड्युस गर्न सक्छौँ नाउ government you have to make a decision. That is why I said politics is necessary. Very, very necessary रहेछ. Policy making is very necessary. Now, बन्द होइन 2 पत्रिकामा भोलि बिहान 2 करोड रुपियाँको हामीले इलेक्ट्रिसिटी प्रड्युस गरेनौँ भन्दिने हो कि त्यो 2 करोडको इलेक्ट्रिसिटी जुन थियो त्यो 2 करोडको इलेक्ट्रिसिटी हामीले चाहिँ एटलिस्ट 50 लाख रुपियाँ बराबरको हाइड्रोजन प्रड्युस गर्यौँ एन्ड देन त्यो हाइड्रोजन हामीले कोइलालाई रिप्लेस गर्यौँ त्यो हाइड्रोजनले हामी माइनिङ के अरे कुकिङ ग्यास रिप्लेस गर्यौँ त्यो हाइड्रोजनले हामीले अरुण वनस्पति घिउ चलायौँ नाउ यु ड्राइभ द इकोनोमी सो पैसा बन्द गरेर पैसा इलेक्ट्रिसिटी युज नगर्ने होइन बरु सस्तोमा प्रड्युस गरेर अरुण वनस्पति चलाऊ कोइलाबाट माइनिङ नगर एलपिजीको ठाउँमा सिन्थेटिक नेचुरल ग्यास युज गर त्यो भनेको त पैसा रोल भयो नि त्यसले त बिजनेस रोल गर्छ एन्ड देन त्यसरी रोल भयो भने त इकोनोमी आफै माइक्रो लेभलबाट म्याक्रोमा आइपुग्छ सो द्याट इज द वे वेयर वी क्यान 3500 मेगावाट लुक एट द्याट सर 35 हाम्रो देशमा आज हामी 600 मेगावाटले त त्यत्रो इन्डस्ट्रियल बुटोल सबै कारखानाहरू आज 1400 मेगावाटै चलिरहेको छ
we will be having 3500 megawatt surplus on top of what we are using on that time. त्यतिलाई हामीले सरेन्डर प्राइसमा दिन सक्यौँ, गभर्मेन्ट सरेन्डर पनि दिनु पर्दैन. ओके, यो 3500 मेगावाट हामी चाहिँ जति प्रोडक्सन प्राइसमा हामी बिजुली प्रड्युस हुन्छ त्यही प्राइसमा कसैले हाइड्रोजन ड्रिभन इकोनोमी चलाउँछन् हामी त्यही प्राइसमा दिन्छौँ भने गभर्मेन्टलाई लस त भएन नि त. गभर्मेन्ट इज नट हियर टु मेक प्रफिट, इट्स हियर टु मेक कन्ट्री प्रस्परस. विदाउट लस इज द बेस्ट वे. ए बाबा, एलपिजी चाहिँ 40 रुपियाँ पर सिलिन्डर, पेट्रोल 40 रुपियाँ पर सिलिन्डर सब्सिडी दिएर बेच्न हुने, एलपिजी 400 रुपियाँ 500 रुपियाँ पर सिलिन्डर दिएर बेच्न हुने, अनि हाइड्रो पावर चाहिँ जुन कस्टमा हामीले प्रोडक्सन गर्छौँ त्यही कस्टलाई सरेन्डर प्राइस भएर हाइड्रोजन निकालेर डोन्ट युज अ सिङ्गल बल अफ कोइला इन नेपाल फर एनिथिङ यु आर डुइङ भनेर किन दिन नसक्ने, हाइड्रो पावर प्लान्ट किन बन्द गर्ने भनेर क्वेसन हामीले धेरै ठाउँमा राख्दाखेरि इट्स पोलिसी. वी डोन्ट ह्याभ पोलिसी फर द्याट. द्याट इज वाइ पोलिटिक्स इज निडेड. अब कसले कताबाट कसरी ह्यान्डल गरे हुन्छ, होइन सरप्लसलाई बरु बन्द गरिदेऊ तर सब्सिडाइज रेटमा पेट्रोल दिन हुने, सब्सिडाइज रेटमा इलेक्ट्रिसिटी आफ्नो देशको किन दिन नहुने. द्याट इज माई क्वेसन. टाइम विल टेल. समयले मात्र बताउँछ यो, होइन. तर यसमा यसलाई नै एकदम सिम्पल वेमा भन्नुपर्दाखेरि अर्को 25 वर्षमा हामीले प्रस्परस नेसन देख्छौँ. त्यो किन मलाई पनि लाग्छ, होइन. सँगसँगै चाहिँ आई वुड लभ टु कम डाउन टु KU एन्ड ह्याभ अनदर टु च्याट विथ यु एज वेल. I learned a lot. I'm sure a lot of people learned a lot as well. Have you missed out on anything specific? केही छुटा छ हामीले आज? एजेन्डा वाट सुड बी हाम्रो बिकज मैले अहिले भने टेक्निकल पार्टमा हाइड्रोजन इज नट डिफिकल्ट थिङ टु ह्यान्डल. इन्टायर वर्ल्ड इज ह्यान्डलिङ द्याट. वाट इज मोस्ट डिफिकल्ट इज हाउ टु एडभोकेट दिस. एन्ड आई थिङ्क म एज एन एकाडेमिसियन यो कुरा यसरी बोलिरहेको छु कि जुन कुरा हाम्रो देशको पोलिटिकल एजेन्डा हुनु पर्थ्यो. जस्तै इन्डियामा लुक एट द्याट, हाइड्रोजनलाई पोलिटिकल एजेन्डा बनाएर 2047 मा India will be really independent because we will be independent on energy. And we are investing $1.3 trillion on that infrastructure भनेर बीजेपीले प्रधानमन्त्रीले भन्नुको मतलब let BJP rule for 2047 for this to realize भने हो नि. Look at that political. So हाम्रो political एजेन्डामा किन why we are not, मतलब हाम्रो एनर्जी इकोनोमिक्सहरू चाहिँ किन हाम्रो पोलिटिकल एजेन्डामा आउँदैन? त्यो चाहिँ वास्तवमा हाम्रो पोलिटिकल एजेन्डा त्यो हुनुपर्ने. ओके, कसैले कुनै मान्छे कुनै पोलिटिसियन मेबी न्यू लिडर्स अहिले भने गगन थापाहरू वाट एभर न्यू लिडर्सहरू आएर उनीहरूले ओके मेरो पोलिटिकल एजेन्डा यो, आई वान्ट टु मेक नेपाल एनर्जी इन्डिपेन्डेन्ट इन दिस मेनी इयर्स. आई हेभ अ plan to convert that 3500 megawatts electricity to replace petroleum products and save 2 खर्ब रुपियाँ every year. त्यो एजेन्डा चाहिँ अब जबसम्म हाम्रो सोसाइटीले डिमान्ड गर्दैन तबसम्म पोलिटिसियनले दिँदैन. त्यो एजेन्डा हाम्रो सोसाइटीले डिमान्ड गर्नु पर्यो, त्यो एजेन्डा हाम्रो पोलिटिसियनले बोल्नु पर्यो, अनि त्यो एजेन्डालाई रियलाइज गर्ने पोलिसिजहरू बन्नु पर्यो. एन्ड देन थिङ्स विल स्टार्ट टु ह्यापन. यदि त्यो 5 वर्षमा भयो भने नेक्स्ट 15 years विल बी क्वाइट फास्ट. हुन्छ पनि होइन, किनभने अब सोसाइटी इज चेन्जिङ, टाइम्स आर चेन्जिङ, थिङ्स आर चेन्जिङ, एन्ड द स्टुडेन्ट्स द्याट यु टक टु एभ्री डे उनीहरूको थट प्रोसेस चेन्ज भइसक्यो. भएको छैन त यसो सोच्दाखेरि, होइन. हजुरले एउटा भ्यू राख्नुपर्छ नि त, होइन. अहिले होइन, इभन इन दिस पडकास्ट, होइन, यु स्प्रेड अ लिटल बिट अफ सिड्स एन्ड अ लट अफ थिङ्स आर गोना चेन्ज एज वेल. वी निड मोर पिपल लाइक यु इन दिस कन्ट्री, वी निड मोर पिपल लाइक यु इन दिस प्लानेट, एन्ड आई एम ह्याप्पी द्याट यु एक्जिस्ट. Thank you so much. It was a pleasure. It was so much pleasure to talk to you. And I'm really happy, and I'd love to come down to KU any day. Please do that and see what we are doing there. Meet our students, talk to them, and see the facilities that we are trying to develop down there. This is fun, man. This was so man. This one's more excited than me today. Thank you very much for watching, everybody, and Doctor, it was a pleasure. Thank you very much for coming. Okay, nice. Thank you so much. All right, this is how we're gonna end. Thank you for your time, everybody. See ya. If you love what we are doing, make sure that you subscribe and turn on notifications. This program is brought to you by Vyas Studios.